आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यो श्रृङ्खलामा अहिले पछिल्लो समय अत्याधिक बजार तताएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष, जुनको बारेमा विरोध लिएर सम्बन्धित निकायहरू सर्वोच्च अदालतसम्म पुगेका छन्। के हो त सामाजिक सुरक्षा कोष? यो ठिक छ अथवा बेठिक छ, अथवा यसलाई सुधारेर लागू गर्न सकिन्छ? यसको बारेमा छलफल गर्नका लागि आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। रोहित रेग्मी, उहाँ सहप्रवक्ता हुनुहुन्छ योगदानमा आधारित सामाजिक सुरक्षा कोषका, र त्यसै गरी विकास श्रेष्ठ, उहाँ उपमहासचिव हुनुहुन्छ नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका। उहाँहरू दुवैलाई हाम्रो कार्यक्रममा स्वागत गर्नु स्वागत छ। धन्यवाद। म सर्वप्रथम हाम्रो रोहितजीबाट नै सामाजिक सुरक्षा कोष, यस खासमा यो कोष के हो, यसको के जरुरत छ अहिलेको दिनमा, यो प्रश्न पार्नु। धन्यवाद। हजुरले जुन प्रश्न सोध्नुभयो एकदमै महत्त्वपूर्ण प्रश्न हो, यस अर्थमा कि सामाजिक सुरक्षा कार्यक्रम भनेको यो अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनल्ली टेस्टेड प्रोग्राम हो। सामाजिक सुरक्षा कार्यक्रम चाहिँ 1889 जर्मनीबाट सुरु भएको कार्यक्रम चाहिँ अहिले नेपालको सन्दर्भमा आउँदै गर्दा त हामी धेरै ढिलो सुरुवात गरेका छौँ। 1935मा अमेरिकामा सुरु भयो र अहिले नेपालमा हामी करिब 2076 सालदेखि मात्रै सामाजिक सुरक्षा कार्यक्रम सुरु भएको छ। 2076 साउनदेखि शुभारम्भ भएको यो कार्यक्रम शुभारम्भ भएको। त्यस हिसाबले अब यो के हो त भन्दै गर्दा मान्छेको जीवनकालमा आइपर्ने विभिन्न असहजताहरू, मान्छेको जीवनकालमा बिरामी हुन्छ, दुर्घटनामा पर्छ, उसको मृत्यु हुन्छ, लगायतका जीवनकालमा आउने विभिन्न असहजताहरू हुन्छन्। त्यो असहजतालाई सम्बोधन गर्नलाई आर्थिक रूपमा आउने असहजतामा चाहिँ टेवा पुर्याउने कार्यक्रम हो सामाजिक सुरक्षा कार्यक्रम। मान्छे बुढेसकाल हुन्छ, त्यो बेला पनि जीवनभरि पेन्सन दिने खालको कार्यक्रम चाहिँ सामाजिक सुरक्षा कार्यक्रम हो। कुन क्षेत्रका कस्ता श्रमिकहरूलाई समेट्न सक्छ? नेपालको सन्दर्भमा हेर्दै गर्दा श्रम ऐन 2074 सालमा आयो। श्रम ऐन 2074 साल भदौ 19 गते जब श्रम ऐन नेपालमा आयो, त्यो बेलादेखि त्यो श्रम ऐनकै पार्टमा हेर्ने हो भने श्रम ऐनको दफा 180 ले श्रम ऐन लागू नहुने सेक्टर भनेर तोकेको छ। त्यो सेक्टर बाहेक जहाँ जहाँ श्रम ऐन लागू हुन्छ ती सबै सेक्टरका लागि सामाजिक सुरक्षा कार्यक्रम अनिवार्य भनेर श्रम ऐनको दफा 52, 53, 54, 55 र को व्यवस्था चाहिँ 57 ले गरेको कारणले श्रम ऐन लागू हुने सेक्टरका लागि अहिले सामाजिक सुरक्षा कार्यक्रम अनिवार्य हो। तर भविष्यमा अनौपचारिक क्षेत्र, स्वरोजगारमा रहेकाहरू लगायतका सम्पूर्ण नागरिकहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने भनेर त 15 पञ्चवर्षीय योजनाले पनि भनेको छ नि त। त्यस हिसाबले गर्दा यो सबैलाई हो, सम्पूर्ण नेपाली नागरिक लागि हो। तर अहिले शुभारम्भ चाहिँ औपचारिक, निजी र सङ्गठित सेक्टरबाट भएको छ। यो सङ्गठित क्षेत्र अनि असङ्गठित क्षेत्र सबैलाई फाइदा पुर्याउन सक्छ कि यसलाई असङ्गठित क्षेत्र चाहिँ यसमा अहिले दायराभित्र पर्दैन? अहिले सामाजिक सुरक्षा कार्यक्रम सुरुवात चाहिँ सङ्गठित क्षेत्रबाट भएको छ, तर अल्टिमेटली यो असङ्गठित क्षेत्रमा त जानैपर्छ सम्पूर्ण नागरिकलाई समेट्नको लागि। त्यस हिसाबले नै हाम्रो सञ्चालक समितिले चाहिँ एउटा उपसमिति बनाएको छ। अनौपचारिक क्षेत्र जुन असङ्गठित रूप श्रम छ त्यहाँ, त्यो अनौपचारिक सेक्टर र चाहिँ अर्को चाहिँ स्वरोजगारको क्षेत्रहरूलाई समेट्ने गरी कार्यविधि तर्जुमाको क्रममा छ। यो के र किन हामी एकछिनमा आउँला। म विकासजीको माएँ। विकासजी, विशेष गरी यो नेपालको सम्भवतः सबैभन्दा अनुशासित क्षेत्र भनेर ब्याङ्किङ क्षेत्रलाई चिनिन्छ। तर ब्याङ्किङ क्षेत्रले सरकारले लागू गरेका सामाजिक सुरक्षा कोषमा त्यति धेरै मन पराइराखेको देखिँदैन र विरोधका आवाजहरू सुनिन्छ। कारण के हो ब्याङ्किङ क्षेत्रले यसरी विरोध गर्नुको पछाडि? धन्यवाद प्रश्नको लागि। पक्कै पनि यहाँले सुरुमै भनिदिनु भयो, ब्याङ्किङ क्षेत्र इतिहास हो यो। मलाई जहाँसम्म लाग्छ आजको डेटसम्म यो जति पनि यो वित्तीय संस्थाहरू हुनुहुन्छ एकदम अनुशासित, पारदर्शी भन्छौँ हामी। 1 रुपियाँ पनि ट्याक्सहरू तलमाथि नगरिकन हामी काममा विश्वास राख्ने एउटा प्राइभेट सेक्टरका हाम्रो जति पनि सङ्गठनहरू हुनुहुन्छ त्योमा लागिरहेको संस्थामा हात हाल्नुमा अहिले हामीलाई पनि त्यही शङ्का उब्जेको छ। कतै यो अनुशासित भएर बसेको एउटा वित्त भनेको हामी हेर्दाखेरि सानो रूपमा छ सङ्ख्या। अघि उहाँले भन्नुभयो सङ्गठित र असङ्गठितको कुरा। सङ्गठित संस्थामा हामी थोरैमा पर्छौँ भोलोमा हेर्नुभयो भने टोटल, किनकि श्रमिक हेर्नुभयो भने 70-80 लाखको हाराहारीमा बताइएको छ। त्यसमा हामी हाम्रो गणना गर्नु भने 3% कति पढ्छौँ हामी होइन। तर तपाईँले काम हेर्नुभयो भने चाहिँ हामी यो देशको अर्थतन्त्र धान्ने अहिले भन्नुहुन्छ भने कोभिडको यस्तो महामारीमा पनि अग्रपन्थीमा बसेर, तपाईँहरू जस्तै पत्रकार साथीहरू जस्तै हामी पनि अग्रपन्थीमा बसेर आफ्नो ज्यान जोखिममा राखेर यो अत्यावश्यक सेवा भनिएको छ जसलाई यसरी काम गर्दै गर्दाखेरि
अहिले आएर जुन यो सामाजिक सुरक्षा कोषको रूपमा लाद्न खोजिएको छ, जुन हामीले त यसलाई जबरजस्ती भन्छौँ, उहाँहरूले चाहिँ एउटा ऐन ल्याएरै योमा ऐन अन्तर्गत कानुन मानेन भने उसमा आउनुभएको छ नि। हामीले चाहिँ यो सार्वभौमिक हामीले जुन पाएका छौँ, हामीलाई संविधानले दिएको हक, त्योमा टेकेर हामीले चाहिँ कुनै संस्थामा जान पाउने नपाउने, आफ्नो कमाइ कहाँ राख्न पाउने नपाउने, यो चाहिँ हाम्रो सार्वभौमिक हक हो कि हाम्रो भनेर हामीले चाहिँ यसरी लबिङ गरिरहेका छौँ। र अर्को कुरा यहाँले आपत्ति चाहिँ के हो विशेष गरी म यसमा आउँछु। तपाईँलाई मैले अलिकति जोड्न खोजेको छु, यहाँले जस्तै विरोधका कार्यक्रम भन्नुभयो, यहाँले कसरी बुझ्दैन हुन अनुरोध गर्छु भने सामाजिक सुरक्षा कोष ट्रेड युनियन आन्दोलनले ल्याएको कोष हो, यो सबैलाई अवगतै छ। यसमा हाम्रो समर्थन छ, पक्कै पनि सबैले समर्थन गरेर ल्याएको, यसमा हाम्रो असमर्थन हुने कुरै छैन। तर यो आउँदै गर्दाखेरि कस्तो भइदियो भन्दाखेरि जुन हामीसँग बहस भएर छलफल भएर यो अगाडि आउनु पर्थ्यो, डाइरेक्ट ऐन आएर उहाँहरूले यसरी लिएर आउँदाखेरि र हामीले बुझेको चाहिँ यो चाहिँ पहिला असङ्गठित क्षेत्रहरूमा आउँछ र हामी हेर्दै जान्छौँ उहाँले कसरी काम गर्नुहुन्छ, अगाडि कसरी यसलाई अगाडि बढाउनुहुन्छ, त्यो हेरेर हामी हाम्रो भावी योजनाहरू तर्जुमा गर्छौँ भन्ने हामीलाई लागेको थियो। तर ठिक विपरीत उहाँहरूले चाहिँ पहिला हामी सङ्गठितमा हात हाल्नु, हामीलाई तर्साउनु भनेको चाहिँ हामीलाई शङ्का त्यहाँबाट प्रदान भयो। र यसमा पनि हामी भन्नुपर्दाखेरि हामीलाई अलिकति शङ्का चाहिँ कस्तो छ भन्दा अहिलेको यो गर या मर भने जसरी हामीलाई जुन डु अर डाईको सिचुएसनमा उहाँले ल्याइदिनु भएको छ, यो चाहिँ हामीलाई यसमा चाहिँ आपत्ति हो। किनकि यो उहाँले कसरी यो भन्नु होला, उहाँले फेरि चौरतरमा आएको यो योजना यत्रो वर्षसम्म पक्कै पनि हामीले यसलाई सुरुमा तपाईँले याद छ होला, नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ एउटा संस्था हो जसले सुरुमा यो आवाज उठाइयो। हामीले सेमिनारै गरेर यो कार्यक्रममा तपाईँहरूलाई भन्नुपर्दा हाम्रो सहभागिता सम्पूर्ण ब्याङ्किङ साथीहरू, हामी ब्यानरै बोकेर हामीले कतिपय ब्याङ्कले हामीले त्यो टी सर्टदेखि सबै स्पोन्सर गरेर त्यहाँ हामी अगाडि गएर सहयोग गरेका, हामीले नगरेका होइनौँ। तर यसमा जति जति भित्र हजुरको यसरी ऐनहरू दफाहरू पल्टाउँदै गयो, त्यसमा त यो त एकदम उहाँलाई पक्कै थाहा छ। यो दोस्रो संशोधन लिएर आइराख्नु भएको छ उहाँले कार्यविधि, यो दोस्रो संशोधन यतिकै आएको होइन। यसरी बहस गरेर बस्दै गर्दाखेरि हिजो 180 महिनाको ले भागा गर्नु पर्थ्यो भने अहिले 160 भएको छ, हिजो 6% भएको छ भने आज 8% भएको छ। यो त आवाज उठाएर हुँदो रहेछ नि त, होइन सल्लाह गरेर गयो भने त हुँदो रहेछ नि त। तर हामीलाई चाहिँ प्रश्न कहाँनिर छ भने यत्रो वर्षमा हामीले के हेरेर बस्यो त नि, यत्रो सङ्गठनहरू थिए, यत्रो ट्रेड युनियनहरू थिए, उहाँहरूले हामी यसरी बसेर छलफल गर्दाखेरि यो सिरियस लिएन। यो देशमा मलाई यही विडम्बना लाग्छ। तपाईँले आवाज सुनाउनलाई ढुङ्गे उचाल्नु पर्ने, इटे उचाल्नु पर्ने, तपाईँले आन्दोलनै गर्नुपर्ने, यो चाहिँ विडम्बना मान्दछौँ हामी। यहाँको माग चाहिँ के हो अहिले पछिल्लो दिनमा? जस्तै सामाजिक सुरक्षा कोषको आवश्यकता छैन हो कि अथवा यसलाई अहिले जे छ यसलाई परिमार्जन गर्न सकिन्छ भन्ने हो? अघि राजेन्जीलाई मैले भनिसकेँ, सामाजिक सुरक्षा कोषको विरोध होइन, यहाँभित्र भएका असङ्गति हामीलाई चित्त नबुझेको बुदाहरू छ, जस्तै सुधार्नु पर्ने कुराहरू सिम्पल तपाईँलाई भनेको हामीले खाइपाइ आएको सुविधा नगुमोस्। किनकि तपाईँको हामीले जुन अहिले कसैसँग दाजेको छैन सर, हाम्रो कमाइको जुन सञ्चय भएर बसेको छ, अहिले तपाईँलाई उदाहरण दिनुपर्दा सञ्चय कोष र लगानी कोषमा हाम्रो पैसा जम्मा छ। अहिले के हुन्छ भने सर, मैले आजको डेटमा भोलि नै मैले जागिर छोड्न चाहेँ भने मैले राजीनामा दिएको त्यो चिठी लिएर गएर भोलिपल्ट मैले आफ्नो सम्पूर्ण ब्याजसहित रकम फिर्ता पाउँछु भने पाउँछु, त्यो प्लस मलाई संस्थाले दिएको मेरो निवृत्ति भरण कोषको जुन छ त्यो पनि मैले पाउँछु त्यति बेला भने। अहिलेको केसमा हेर्नु भने उहाँले कसरी ल्याइदिनु भयो भने मलाई आश्चर्य लाग्छ, ऐनमा कुनै पनि ऐनमा छैन होला यस्तो अगाडि 2078 असार मसान्त अगाडि आइस् भने यो सुविधा दिन्छु, यो पछि आइस् भने यो पाउनुहोस् है भन्ने चाहिँ यो कानुनलाई वर्जित उहाँहरूले त्यसरी ल्याइराख्नु भएको, त्यसमा हाम्रो आपत्ति। म रोइजी जस्तै उहाँले भन्नुभएको जस्तो सरकारवालाहरूसँग छलफल नगरिकन अथवा यसलाई परिपक्व नबनाइकन आयो, यो चाहिँ विकासजीको इन्फर्मेसनको कमी हो भन्छु म चाहिँ। कुन आधारमा भने उहाँलाई राम्रोसँग थाहा छ सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा उहाँको प्रतिनिधित्व छ र उहाँलाई अर्को कुरा पनि राम्रोसँग थाहा छ, श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन तर्जुमा गर्दै गर्दा सरकारले मात्रै अर्थात् रोजगारदाताले मात्रै अर्थात् श्रमिकले मात्रै ल्याउन सक्दैन, त्रिपक्षीय सहमतिमा मात्रै यी ऐनहरू आउने हुन्, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र श्रम ऐन। त्यसै गरी कार्यविधि तर्जुमाकै सन्दर्भमा पनि सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा रोजगारदाताको 3 जना प्रतिनिधित्व हुनुहुन्छ सञ्चालक समिति सदस्य, उहाँहरूको मालिकहरूको प्रतिनिधित्व छ यहाँ कुनै न कुनै रूपमा। त्यसै गरी सामाजिक सुरक्षा कोषमा उहाँहरूको नेतृत्वको प्रतिनिधित्व छ, उहाँहरू जुन सङ्गठनसँग आबद्ध हुनुहुन्छ, कुनै न कुनै सङ्गठनसँग उहाँ आबद्ध हुनुहुन्छ, त्यो सङ्गठन जेटियुसिसीको 3 जना प्रतिनिधित्व सामाजिक सुरक्षा कोषमा छ सञ्चालक समितिमा। उहाँहरूले इन्टरेक्सन गरेर
धेरै छलफल गरेर श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74 सालमा आयो। 74 सालमा आएको ऐनको सन्दर्भमा अहिले आएर त्यो पनि उहाँहरूकै नेतृत्वहरूले बनाएर कार्यविधि कार्यान्वयनको लागि सामाजिक सुरक्षा कोषलाई दिने हो। त्यो बनेको कार्यविधि कार्यान्वयन गर्ने सन्दर्भमा सवालमा उहाँहरूको विभिन्न खालका विषयहरू उठान गर्नुभएको छ। उहाँले अघि सन्दर्भमा उठान गर्नुभएको एक दुईवटा कुरामा सम्बोधन गरौँ, किनभने उहाँले जुन भन्नुभएको छ सामाजिक सुरक्षा कार्यक्रम असङ्गठित क्षेत्रबाट सुरु हुनु पर्थ्यो, सङ्गठित सेक्टरबाट सुरु गरेकोले आशंका जन्मियो भन्नुभएको छ विकासजीले। पहिलो कुरा उहाँको त्योसँग म रहेर सम्बोधन गर्न चाहन्छु। सामाजिक सुरक्षा कार्यक्रम भनेको संसारका विभिन्न मुलुकहरूमा, चाहे युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका विकसित भनेका मुलुकहरूमा टेस्टेड कार्यक्रम हो। त्यहाँ कुन चाहिँ देशमा सामाजिक सुरक्षा कार्यक्रम यसरी कन्सोलिडेट रूपमा जाँदै गर्दा सुरुवातमा अनौपचारिक क्षेत्रबाट सुरु भएको छ त? औपचारिक क्षेत्रबाटै सुरु भएको छ। औपचारिक क्षेत्रबाट शुभारम्भ भएर बिस्तारै अनौपचारिक क्षेत्रमा पनि फैलिने नै हो। यो औपचारिक क्षेत्रमा मात्रै सीमित रह्यो भने चाहिँ उहाँहरूले गर्ने खबरदारी जायज हो। तर यो औपचारिक क्षेत्रबाट त सुरु, हामी 2 वर्षको बच्चा छौँ सामाजिक सुरक्षा कार्यक्रम त दौडै भन्न खोज्नुहुन्छ भने त कसरी सम्भव हुन्छ? 2 वर्षमै अनौपचारिक लगायतका सबै सेक्टरलाई एकैचोटि लिएर आइज। एकातिर उहाँ भन्नुहुन्छ स्टेप बाई स्टेप जानु पर्थ्यो, अर्कोतिर अनौपचारिकलाई पनि एकैचोटि ल्याउनुपर्छ। हेर्छु मैले यो उहाँको प्रस्तुतिबाट के बुझेँ भने उहाँलाई सामाजिक सुरक्षा कार्यक्रममा ब्याङ्कहरू जानलाई आपत्ति होइन, तर पहिले हामी किन, ऊ पहिले कि म पहिले भन्ने कुराले हो उहाँहरूलाई भने अब त्यो विषयमा त छुट्टै उहाँहरूको त्यो कुरा सोध्न यस्तै होइन। अर्को कुरा पनि उहाँले उठान गर्नुभएको छ, म राखौँ। उहाँहरूले के भन्नुभएको छ भने यो डेडलाइनको कुरा 78 असारभित्र उहाँले जुन तुलनै पनि गर्नुभएको छ, खाइपाएको सुविधा मुख्य समस्या के हो भन्दा हजुरले क्वेसन राख्दै गर्दा खाइपाएको सुविधा घट्यो। खाइपाई आएको सुविधा नघट्ने कुराको ग्यारेन्टी कसले गर्ने हो? रोहित रेग्मीले हो कि अर्थात् कुनै एउटा व्यक्तिले हो कि अर्थात् ऐन कानुनले हो? श्रम ऐन आउँदै गर्दा उहाँहरूले खाइपाएको सुविधा घट्दैन भनेर ग्यारेन्टी गरेका छ। श्रम ऐनको दफा 178ले सङ्क्रमणकालीन व्यवस्था भनेर त्यहाँ राखेर 178 को उपदफा 3ले श्रम ऐन कार्यान्वयन हुँदै गर्दा उहाँहरूले पाइरहेको सुविधामा चाहिँ कमी गर्न पाइँदैन है भनेको छ। र अझ भनौँ दफा 34 खाइपाएको सुविधा नघट्ने भनेको छ। त्यस हिसाबले गर्दा श्रम ऐनले ग्यारेन्टी अझ उपदानको सन्दर्भको उहाँको कुरा हो भने म के क्वेसन गर्न चाहन्छु भने श्रम ऐनको दफा 53 हेरौँ। श्रम ऐनको दफा 53ले प्रत्येक श्रमिकलाई डे 1 देखि 8.33% रकम उपदान बापत जम्मा गरिदिनुपर्छ भनेको छ। त्यो 8.33 भनेको कति हो? 8.33 × 12 भनेको 100 होइन, 100 हो नि त। त्यो भनेको 1 वर्ष काम गरे बापतको 1 महिनाको उपदान हो नि त। उहाँले भन्नुहुन्छ उहाँको रोजगारदाताले 3 महिना 4 महिनाको उपदान दिइरहनु भएको छ। उहाँलाई कुन आधारमा दिनुभयो त? श्रम ऐनले त 1 महिनाको मात्रै भन्छ, बढी दिनुभयो नि त। त्यो बढी किन दिनुभयो भने त्यही श्रम ऐनको दफा 3ले चाहिँ श्रम ऐनमा भएको व्यवस्था न्यूनतम मापदण्ड हो, त्योभन्दा बढी दिन पाइन्छ भनेकोले नै बढी दिनुभयो। अब बढी दिनलाई उहाँ सामाजिक सुरक्षामा नआउँदै गर्दा उहाँको रोजगारदाता तयार, तर सामाजिक सुरक्षामा आउँदै गर्दा चाहिँ उहाँको रोजगारदाताले दिन भन्छ कि भन्ने कुरालाई समेत सम्बोधन गर्नलाई श्रम नियमावलीको नियम 23 को उपनियम 4ले स्पष्ट ढङ्गले सामाजिक सुरक्षा कोषमा चाहिँ दफा 53 बमोजिमको उपदान जाने हो श्रम ऐनको। त्योभन्दा बढी दिएको छ भने सम्बन्धित श्रमिकले पाउने गरी आवश्यक व्यवस्था गर्नुपर्छ भनेको कारणले गर्दा त उहाँहरूको खाइपाएको सुविधा घट्दैन, उहाँले आफ्नै रोजगारदातासँग गर्नु पर्यो। अर्को कुरा यो डेडलाइनको कुरा गर्नुभयो, 78 असार अगाडि र पछाडिका कुरा। उहाँ चाहिँ सञ्चय कोषमा पैसा जम्मा गर्दै गर्दा मैले जागिर छोड्ने बित्तिकै निकाल्न पाउँछु भनेर 2077 साल माघको 29 गते सामाजिक सुरक्षाको कार्यविधि दोस्रो संशोधन आयो। 5 महिनाको समय त उहाँलाई दिएको छ त अहिलेको एक्जिस्टिङहरूलाई। असारभित्र उहाँले कन्ट्रिब्युसन गर्दा सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्नुहोस्, जागिर छोडेकै दिन अथवा त्यसको भोलिपल्ट तपाईँले सबै पैसा निकालेर जान त पाउनुहुन्छ त। अनि तपाईँलाई समस्या चाहिँ के त? तर रोहितजी एउटै प्रकृतिको सामाजिक सुरक्षा कोष जस्तै सञ्चय कोष छ, नागरिक लगानी कोष छ, यो हुँदाहुँदै पनि अहिले यसको आवश्यकता किन देखियो? म हजुरलाई यसमा के स्मरण गराउँ, स्पष्ट गराउँ भने सामाजिक सुरक्षा कोष कुनै रिटायरमेन्ट फन्ड होइन र कुनै बिमा कम्पनी पनि होइन। सामाजिक सुरक्षा कोष भनेको एज अ होल सामाजिक सुरक्षा प्रदान गर्ने टोटल मान्छेको जीवनकालभरि एउटै प्रकृतिको होइन। एउटै प्रकृतिको हो भने के सञ्चय कोषमा अथवा नागरिक लगानी कोषमा अथवा अरू कुनै स्वीकृत प्राप्त अवकाश कोषमा जम्मा गरेका व्यक्तिहरूले सामाजिक सुरक्षा कोषले दिने बराबरको सुविधा पाउनुहुन्छ त? पाउनुहुन्न नि त। त्यसैले सामाजिक सुरक्षा कोष र अरू कुनै रिटायरमेन्ट फन्ड तुलना गर्नुपर्ने विषय होइन। सामाजिक सुरक्षा कोष भनेको समग्र सामाजिक सुरक्षाको पाटो समेटेको कोष हो। तर अरू कुनै रिटायरमेन्ट फन्डले कुनै न कुनै सामाजिक सुरक्षा कोषको एउटा पाटो समात्नु भएको होला उहाँहरूले। वृद्ध अवस्था सुरक्षा योजना
विशेष गरी त्यसमा पेन्सनको पार्ट छैन, त्यो पाटोहरू उहाँहरूले समाउनु भयो होला। तर सामाजिक सुरक्षा कोष चाहिँ यो हामीले जबरजस्ती ल्याएको भन्दा पनि पार्लियामेन्टले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 सालमै लिएर आएर यो कार्यान्वयन गर्नको लागि लिएर आएको विषय हो। यो उहाँहरूले पनि स्टडी गर्नुभयो होला र 2075 साल माघ 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूले शुभारम्भ गर्दै गर्दा नयाँ युगको शुभारम्भ भनेर पनि उहाँहरूले स्वागत गरेकै हो। 6 मई 2074 सालमा जुन बेला आयो त्यो बेला मलाई राम्रोसँग स्मरण छ। त्यतिखेरको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यो बेला उहाँहरूले स्वागत गरेकै हो। तर अहिले आएर विरोध किन हो त मैले बुझाएको छु। विकासजी हजुर यहाँको टिप्पणी के छ? हजुर रोहितजीको हामी यो पहिलोभन्दा नि पहिला नै हामी यो क्लब हाउस धेरै कार्यक्रममा भेट भइसक्यो। सरको कस्तो छ भने सरको अब कानुनको विद्यार्थी नै हुनुहुन्छ, दफा उपदफामा धेरै जानुहुन्छ। पक्कै पनि कानुनमै भएका कुरामा त गर्ने हो नि। कानुनले भनेको नमान्ने भने पक्कै हुँदैन यो देशको नागरिक भइसकेपछि। तर हामीलाई अलिकति फ्रिडम भन्नु, मैले अघि नै भने उहाँले भन्नुभयो हामीलाई लाइन गरेको आएर तपाईँहरूको ट्रेड युनियन हुन्छ, ट्रेड युनियन, तर ट्रेड युनियनको भएको सहभागिता त्यहाँ हाम्रो कुरा पुगेको हामीले किन आवाज उठाउनु पर्थ्यो र? यो विरोधको लागि विरोध गरेको होइन भने बुझिदिनु पऱ्यो पहिला। र अर्को रोहित जिल्लामा के विनम्र अनुरोध गर्न चाहन्छु भने उहाँ पनि एउटा ब्याङ्किङ क्षेत्रको व्यक्ति भइसकेको हुँदा उहाँले जति राम्रो यो ब्याङ्किङ क्षेत्रलाई कसैले बुझ्नु भएको छैन। र उहाँको सिओ जो हुनुहुन्छ गेवाली सर पनि पक्कै पनि उहाँ पनि ब्याङ्किङ क्षेत्रबाट आउनुभएको, उहाँलाई राम्रोसँग थाहा छ ब्याङ्कमा के हुन्छ के हुँदैन। र मैले अघि नै हाम्रो यो अघि नै भन्न चाहेको चाहिँ कस्तो भने उहाँले जुन कुरा के हुन्छ के हुँदैन भन्ने कुरालाई अमूर्त रूपमा भन्दा पनि अलिकति मूर्त रूपमा भनौँ न। ठिक छ, यसमा चाहिँ कस्तो छ भने अब उहाँले जस्तै खाइपाएको रकम घट्छ कि घट्दैन भन्नेमा मैले थोरै बुदाहरू एउटा उदाहरण दिन चाहे। हाल निजी क्षेत्रको समेत सञ्चय कोष बापतको कर्मचारी र रोजगारीदाताले थप गरेको गरी 20% तलब कर्मचारी सञ्चय कोष वा यस्तै अन्य मान्यता प्राप्त कोषमा जम्मा गर्दै आएका छन् हैन। उक्त कोषहरूको वार्षिक 9 देखि 10% को हाराहारीमा ब्याज दिँदै आएका छन् भनेको उनीहरूको चाहिँ यो बेस रेट अनुसार चेन्ज हुँदै गर्छ भने अवकाश भएकै दिन उक्त सम्पूर्ण रकम र सोमा पाकेको ब्याज समेत तत्कालै फिर्ता दिन्छन्। हामीले केही खोजेको छैन, हामीले एक्स्ट्रा चाहिएको छैन उहाँहरूबाट। हामीलाई एउटा कुरा के क्लियर गर्नु पर्यो भन्दाखेरि हामीलाई उहाँहरूसँग चित्त नबुझेको त्यही हो कि उहाँहरू जस्तो बुझेको मान्छेले चाहिँ हाम्रो ट्रेड युनियनका अध्यक्षजीहरूलाई सम्झाइ बुझाइ गरिदिने हो कि झन् भ्रममा पाएर यो ठिक छ एकदम राम्रो छ उहाँहरूले कोषबाट प्रचलित हुनुहुन्छ भनेर हामीलाई आरोप लगाएर त्यो खण्डन गर्ने कि उहाँहरूले होइन सर यो त उहाँहरूको राम्रै माग छ योलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भनेर यसरी बहस भएको भए चाहिँ यो बेलामा सम्बोधन हुन्थ्यो कि भन्ने हामीलाई खड्किरहेको विषय। र अर्को उहाँहरूले जुन सोही रकम चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गरे पश्चात चाहिँ सञ्चय कोषको जम्मा गरेको रकमको 1 रुपियाँ पनि फिर्ता आउँदैन हैन। अनि अर्को पेन्सनको रूपमा केवल वार्षिक 7.5% यो कसरी निकालेको भनेको सर दरको ब्याज प्राप्त हुन्छ भनेको त्यो पनि 60 वर्षको उमेर पश्चात मात्रै। त्यो कस्तो हुन्छ भने 160 ले हाम्रो टोटल जति जम्मा हुन्छ त्यसलाई डिभाइडेड बाइ 160 गर्यो भने 7.5% आउँदो रहेछ। त्यो भनेपछि आजको डेटमा तपाईले एउटा ब्याङ्कमै कतै लगेर एउटा मुद्दतीमा राख्नु भयो भने त्यो सुरक्षित भयो कि यो सुरक्षित भयो? यो नामको सामाजिक सुरक्षा तर असुरक्षित महसुस गरिरहेछु। यत्रो ब्याङ्किङ क्षेत्रका के हामी अबुझ छौँ सर, के अनपढ छौँ, हामी गवाह छौँ? यत्रो जनाले आवाज उठाइरहेछ यो अन्याय भइरहेछ यहाँ यो मिलिरहेको छैन भन्दाखेरि उहाँले त्यसलाई सम्बोधन गरेर जाने कि होइन हामी कानुनको सहारा कानुनको दफा उपदफा भन्दै आज आएनस् भने भोलि आएनस् भनेर उहाँले ताकेता गर्ने कि होइन सम्बोधन गरेर आउनुहोस् यसरी बसेर कुरा गरौँ भनेर अगाडि बढ्ने। हामीले अल्टिमेटम दिएको भनेको के हो त? यो धम्की होइन सर? यो देशमा के कानुन छैन? कानुनभन्दा माथि के ऐन हुन्छ? अनि कानुनभन्दा माथि के संविधान छैन? यसमा त्यो त क्लियर गर्दिसकेको छ त। यसमै हो हाम्रो आपत्ति। र उहाँले भन्ने गर्नुभएको छ खालि वित्तीय क्षेत्रले विरोध गरे वित्तीय, यसको खण्डन गर्न चाहन्छु सर। यो वित्तीय क्षेत्रको मात्रै नभए मैले अघि नै यहाँलाई मैले उदाहरण दिएँ हिजो 180 भएको 160 6 भएको 8 भनेको यतिकै त भएको होइन नि त। हामीले आवाज उठाएर भएको हो भनेपछि कुरा गर्दा त हुँदो रहेछ। आजको भोलि 6 देखि 8 हुन्छ भने 180 160 हुन्छ भने अरू कुरा किन उहाँहरूले व्यवस्थित गर्न सक्नुहुन्न? उहाँहरूले सम्बन्धित निकायमा लगेर यो बहस किन चलाउनु हुँदैन? यसमा आपत्ति हो हाम्रो मेन। नत्र त तपाईँको हामीले नपाएको कुरा गरेको छ भने उहाँहरूले हामीले 14 बुधे हामीले सम्पूर्ण सङ्गठनहरू मिलेर हामीले दिइसकेका छौँ सर। मैले अघि नै यहाँले जाहेर गराएँ, हजुरले अघि हाम्रो रायनजीले पक्कै भनिसक्नु भयो हामी एउटा सङ्गठित क्षेत्र, हामीलाई यस्तो यो राजनीति गर्ने ठाउँ हामीलाई फुर्सद नै हुँदैन सर। हामी अहिले हेर्नु त असारको क्लोजिङ हजुरलाई थाहा छ ब्याङ्क कति बिजी हुन्छ। यस्तो बेलामा हामी कालो झन्डा बोकेर अझ हामीले विरोध एकदम यो हामी सङ्गठित भएको व्यवस्थित भएको हुनाले हामीले केही पनि गरेको छैन सर। एउटा कालो ब्यानर टाँसेर ल है हाम्रो माग यस्तो छ, हाम्रो यसमा समर्थन छैन, यो चाहिँ सच्याउनु है भनेर हामीले माग मात्रै राखेको हौँ। यसमा हामीले केही नै गरेका छैनौँ। तर नेपाल वित्तीय संस्थाले भोलिका दिनमा हाम्रो कर्मचारीको जागिर खोसिने अवस्था तपाईँहरूलाई थाहै छैन। उहाँलाई कतिको जानकारी आएको छ, खल्टीमा राजीनामा राखेर कतिपय साथीहरू पुरानो साथीहरूले छोड्न विवश भइसकेको छ। यो बाध्यता कसले गरायो?
यो सरकारले यसको जिम्मा लिने कि नलिने, सामाजिक सुरक्षा कोषले यसको सम्बोधन गर्नु कि नगर्ने, यसमा मात्रै हो सर हाम्रो। नत्र त हामीलाई किन रहर छैन सर, हामीलाई झन्डा बोकेर पम्पलेट बोकेर हामी कुनै राजनीतिक कर्मीको झोला बोकेर हिँड्ने हामी झोले कार्यकर्ताहरू होइनौँ। हामी चाहिँ एउटा काम गर्ने, कलम समात्ने सर। तपाईँहरू जस्तै हामी कलम समातेर, उहाँ पनि पक्कै कर्मचारी नै हुनुहुन्छ, उहाँको ठाउँमा एउटा कुर्सीमा उहाँले आफ्नो जागिरको लागि बोलिराख्नु भएको छ नि, हामी किन बोलिन्छ? हामी लाखौँ कर्मचारीहरूको हक हितको लागि उहाँहरूको आवाज पुर्याइरहेको छौँ। ठिकै छ, हिजोको दिनमा आयो तपाईँहरूले के त्यो बेलामा के सम्बोधन भएन भने अब यसलाई आँखा चिम्लेर जानु त? यो जियो उहाँहरूले ल्याउनु भयो, माई बापहरू हामी जाने त्यो हालत कुनै पनि हालतमा हुन्न सर। हामीले अन्याय र अत्याचारको विरुद्धमा बोल्नुपर्छ भने हामी सिकेका छौँ, त्यसैको विरोध हामीले गरेको। र यसमा चाहिँ हामीले अर्को तपाईँहरूलाई मैले यहाँ देखाउन चाहन्छु एउटा उदाहरणको रूपमा, यही देशका हामी नागरिक दुईवटा कानुनले दुईवटा कसरी सम्बोधन गर्छ सर। यसमा तपाईँको अब यो एउटा निजामती कर्मचारीलाई एउटा ल्याउनु भएको छ उहाँहरूले, बिचमा तपाईँले हेर्नुभयो भने उहाँहरूकै सामाजिक कोषको ऐनमा तपाईँ बिचमा छिराउनु भएको छ। 2075को ऐनमा तपाईँले हेर्नुभयो भने निवृत्ति भरण भनेर कोष लिएर आउनु भएको छ। त्यसमा अब अस्ति भर्खर अर्थ मन्त्रालयले 2017-19मा एउटा तपाईँको सम्पूर्ण यो कोलाई नलाग्ने भनेर दिइसक्नु भयो। अघि तपाईँले सोध्नुभयो सञ्चय कोष र नागरिक लगानी कोषको औचित्य के, उहाँहरूले यो सम्पूर्ण राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, ग्रामीण लघु वित्त संस्था, अरू त म कुरै गरेन, सरकारी चाहिँ उता जाने। यो हामी ब्याङ्किङ क्षेत्र भनेको एउटा हो नि त सर। उहाँ त वाणिज्य ब्याङ्कबाट आउनुभएको, उहाँलाई थाहा छ। यो हामी भनेको बाफियाबाट, नेपाल राष्ट्र ब्याङ्कबाट, सेन्ट्रल गभर्मेन्ट्स भएको संस्थाहरू। यी संस्थामा पनि यो 3टा ब्याङ्क 4वटा ब्याङ्क उतातिर, हामी एकातिर भनेको यो के डिफ्रेन्सिएट होइन सर? हामीले केही नै मागेको छैन। फेरि उहाँले भन्नु होला हाम्रो निजामतीको अर्कै ऐन हुन्छ, फेरि तपाईँहरूले धेरै तलब खानुहुन्छ, हामीले थोरै भन्नु होला। हामीलाई उहाँहरूको तलब सुविधासँग जेलस होइन सर। उहाँहरूको बढोस्, अझै राम्रो होस्, राम्रो हुनुपर्छ भन्नेमा हामी लबिङ। किनकि हिजोको तपाईँले हेर्नुभयो भने यो कानुन बन्दै गर्दाखेरि प्रहरी आर्मीदेखि सम्पूर्ण आउनु पर्यो भनेर लेखिएको छ त्यहाँ प्रश्न रूपमा। खोइ त उहाँहरू कहिले आउने? उहाँहरूले चाहिँ त्यो सङ्गठित भएकोमा चाहिँ आफ्नो सरकारी उसमा चाहिँ ल्याउनु भएको छैन। उहाँ स्वयं रोजगारमा हुनुहुन्छ, उहाँहरूको आफ्नै आएको छैन। अहिलेसम्म सामाजिक सुरक्षा कोषले एउटा ब्यालेन्स सिट, एउटा तपाईँको अडिट रिपोर्ट पेस गर्न सकेको छैन। अनि उहाँहरू हामीले फेरि यो आवाजहरू उठायो, यो परिमार्जन गर्नु पर्यो भने चाहिँ उहाँहरूले एक्चुअली भन्नुहुन्छ। त्यो इन्ट्रेस्ट बढाउन तपाईँको 180लाई 160 बनाउनु चाहिँ त्यो एक्चुअली नचाहिने। अब हामीले यो राखेको सम्बन्धित उहरूलाई चाहिँ के चाहिने, केले रोकियो उहाँहरूलाई प्रश्न यो। र विशेष गरी यो जस्तै सामान्यतः के सुनिन्छ भने ब्याङ्कको कर्मचारीले यसको विरोध गर्नुको कारण चाहिँ सेवा अवधिको अन्त्यतिर एकमुष्ट रूपमा पाउने रकम ठुलो हुन्छ, त्यो ठुलो रकम गुम्न सक्छ कि भन्ने डरले मात्रै ब्याङ्किङ कर्मचारीहरूले योमा आउन चाहिरहेका छैनन् भन्ने आरोप पनि छ नि। पक्कै पनि राजेशजी, तपाईँले अघि नै मैले निवेदन गरेँ नि, तपाईँले कमाएको जिन्दगीभर पसिना बगाएर रगत बगाएर कमाएको सम्पत्तिमा, मैले अघि नै भने नेपालको संविधानले दिएको अधिकार हो, संविधानको धारामा लेखिएको छ आफ्नो सम्पत्ति हकित गर्न पाउने हाम्रो नागरिकको त्यो अधिकार हुन्छ। अनि तपाईँले अहिले आएर योले ब्याङ्किङ क्षेत्रले बढी खाइस्, तिमीहरूको चाहिँ बढी खाने, यहाँले हामी बराबर बाँडिदिन्छौँ भन्यो भने के हामी उत्तर कोरियामा छोरा छ? यो देशकै डेमोक्रेटिक देश होइन कि हामीले आफ्नो आवाज राख्न नपाउने? अनि यो भन्दै गर्दाखेरि अनि हाम्रो त्यो एकमुष्ट हामीले किन त्योमा त हक लाग्छ त? तपाईँलाई भन्नु पर्दाखेरि, सम्बोधन गर्न पर्दाखेरि आजको डेटमा हेर्नुहोस्, ब्याङ्किङ क्षेत्र मात्रै एउटा क्षेत्र जसले 45%सम्म इन्ट्रेस्ट तिरिएको छ। र अर्को कुरा तपाईँले त्यहाँ जोड दिनुभयो सामाजिक सुरक्षा कोषमा जाँदै गर्दाखेरि फेरि उहाँले यो ट्याक्सको कुरा चाहिँ हामीले पर्दैन भन्नु होला। तर मैले यहाँ निवेदन के गर्न चाहेँ भन्दाखेरि 45+ हाम्रो पैसा जुन जम्मा भएको पैसा छ झिक्दाखेरि 15% ट्याक्स फेरि तिर्नुपर्छ। डबल ट्याक्स भनेको 50-55% त हामी त्यसमा डबल ट्याक्स तिर्न बाध्य हुँदैछ यो कोषबाट। भनेपछि मैले अघि नै यहाँलाई जाहेर गरेँ, सामाजिक सुरक्षा कोषको विरोध त हामीले भन्दा नि उहाँहरूले उल्टो बाटो हिँडिराख्नु भएको छ। उहाँले गलत ठाउँमा हात हाल्नु भयो भनेको चाहिँ मैले कुन परिस्थितिमा भने, यो सामाजिक सुरक्षा कोष आजको दिनमा यसरी नै अगाडि बढ्दै गर्दा भोलि एउटा निर्णय भएर आयो भने सामाजिक सुरक्षा कोषको भोलि अस्तित्वमै प्रश्नवाली चिन्ह लाग्ने कि नलाग्ने? यो भन्दै गर्दाखेरि यो विकास, म यहाँमा एकछिनमा आउँछु, जवाफ उहाँबाट खोजौँ अनि। सर, जस्तै उहाँहरूको माग त्यति धेरै ठुलो पनि रहन्छ नि, त्यो माग सम्बोधन गर्न सक्दैन। म यसमा क्लियर गरौँ, विकासजीले जति पनि कुरा राख्नुभयो अमूर्त ढङ्गले कुरा राख्नुभयो, मैले मूर्त किसिमले बुझ्न सकिनँ, सायद त्यो मेरो कमजोरी होला। म जति बुझेँ त्यो हिसाबले मैले उहाँले उठान गर्नुभएको विषयमा म जवाफ दिनेछु। पहिलो कुरा विकासजीले के भन्नुभयो, फेरि पनि अन्तिममा गएर जोड्दै गर्दा भने जागिर हजुरले उठान गर्नुभएको क्वेसनमा पनि उहाँको जवाफ के रह्यो भन्दा सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा चाहिँ एकमुष्ट पैसा पाइन्न,
अन्यत्र कतै हुँदा जागिरको अन्तिममा एकमुष्ट लिएर जान पाइन्छ भन्ने यो बुझाइ यदि हो भने उहाँहरूको गलत हो। र उहाँले अर्को कुरा यहीँ जोड्नु के भएको छ भने ब्याङ्किङ सेक्टरका कर्मचारीहरूले चाहिँ अवकाशको मुखमा भएकाले जागिर छोड्दै हुनुहुन्छ। यो जागिर छोड्न बाध्य उहाँहरूले बनाउनु भएको छ। म स्पष्टसँग किन बाध्य बनाउनु भएको छ भने उहाँहरूले अफवाह फैलाउनु यस्तै खालको कुरा गर्नु भएको छ। तपाईँको सबै म भन्छु हजुरलाई म त्यो त्यसमा आउँछु। म के अनुरोध गर्छु यहाँलाई भने सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने बित्तिकै तपाईँले 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्नुहोस्। तपाईँलाई समय छ। अहिलेको जेनेरेसन हामी जागिर खाएको पेन्सन खाने गरी होइन होला। हामीले पेन्सनको टेन्सन लिनु परेन किन हामी जागिर खाएको भनेको एकमुष्ट पैसा निकाल्ने गरी नै हो। अहिले तपाईँ एकमुष्ट पैसा निकाल्ने कुरालाई जोड दिनु भएको छ भने 78 असारभित्र कन्ट्रिब्युसन गर्ने जेनेरेसनले जागिर छोड्ने बित्तिकै पैसा निकालेर लिएर जान पाउनुहुन्छ। त्यो एकमुष्ट पैसा लिएर जान पाउनुहुन्छ जति वर्ष जागिर खाएको भए पनि। त्यसैले यदि कोही साथीहरूले जागिर छोड्नु भएको छ ब्याङ्कबाट भने उहाँहरूले फैलाएको अफवाहको कारणले छोड्नु भएको छ। त्यसैले म भन्छु 52-53 आउँछु। म 52-53 हजुरमा आउँछु। त्यस कारणले त्यसपछि म यो कुरा गरेँ। त्यसपछि उहाँले अर्को एउटा कुरा के गरिरहनु भएको छ भने नागरिकको हाम्रो छनौटको अधिकार हुन्छ यो ठाउँमा राख्छु भन्नुहुन्छ भने म उहाँलाई के विनम्र अनुरोध गर्छु भने संविधानले दिएका मौलिक हकहरू कतिपय सशर्त हुन्छन् कतिपय निशर्त हुन्छन्। मौलिक हकमा गरेको व्यवस्थालाई कानुनले व्यवस्थित गर्ने हो। उहाँले अहिले उठान गर्दै गर्नुभएको 6 महिनाको दफा 52 र 53ले जहाँ सञ्चय कोषको कुरा गर्छ 10% श्रमिकको तलबबाट कट्टा गर्ने 10% रोजगारदाताले थपिदिने। त्यसै गरी जहाँ 53ले 8.33% रोजगारदाताले थपिदिनुपर्ने भन्ने व्यवस्था गरेका छ। त्यो पैसा राख्ने ठाउँ सामाजिक सुरक्षा कोष बाहेक कहाँ छ मलाई बताइदिनुहोस् त। तपाईँ अन्त छनौटको अधिकारका कुरा पनि गर्नुहुन्छ। कानुनले अनिवार्य भनेको ठाउँ पनि तपाईँ उपयोग गर्नुहुन्न। त्यही समयको दफा 52ले भनेको 20% सञ्चय कोष चाहिँ मेरो सम्पत्ति हो। सम्पत्ति मलाई सिद्धाउन दिनुहोस्। हजुरले भन्नुहुन्छ मैले धैर्य धारण गरेको छु। मैले भने सुन्नुहोस् म 20% रकम जुन तपाईँले सम्पत्ति हो मेरो भन्दै हुनुहुन्छ। समयको दफा 52को उपदफा 1ले भनेको त्यही दफा 52को उपदफा 2ले भनेको सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गर्दिनँ म भन्दै हुनुहुन्छ। त्यसै गरी समयको दफा 53ले भनेको 8.33% उपदान चाहिँ मेरो हो भन्दै हुनुहुन्छ। त्यही 53को उपदफा 2ले भनेको सामाजिक सुरक्षा कोषमा जम्मा गर्दिनु। ल तपाईँ जम्मा गर्नुहुन्न रे कहाँ जम्मा गर्नुहुन्छ त? कहाँ परिकल्पना गरेको छ समयले? त्यो बाहेक अरू ठाउँ छ भने मलाई देखाउनुहोस्। त्यो कारणले गर्दा मैले यहाँलाई के स्पष्ट गरेँ भने यो कानुनसँग सम्बन्धित विषयहरूमा चाहिँ कुरा गर्दै गर्दा हाम्रो संविधानमा पनि नागरिकको कर्तव्यको पनि व्यवस्था गरेको छ। नागरिकले पनि कानुन पालना गर्नु कर्तव्य पनि हो। अधिकारका कुरा गर्दा कर्तव्य पनि सँगै आउँछन्। त्यो पार्टबाट पनि हेरौँ। अर्को कुरा उहाँले अर्को कुरा एकदमै अफवाहको हिसाबले कुरा गर्नुभयो। अरू रिटायरमेन्ट फन्ड कतिपयको त नामै लिएर भन्नुभयो 9% 10% इन्ट्रेस्ट रेट छ भनेर। मलाई राम्ररी थाहा छ तपाईँले नाम लिन खोज्दै गर्नुभएका सञ्चय कोष नागरिक लगानी कोषहरूको इन्ट्रेस्ट रेट कर्जामा पनि 8.75 पनि छ। उहाँहरुको चेन्ज भइरहेछ। 9% हाम्रो पनि चेन्ज हुन्छ। त्यो हजुरको पनि चेन्ज हुन्छ। त्यस्तै चाहिँ अहिले 9% र 10% यदि कुनै रिटायरमेन्ट फन्डको तपाईँले नाम लिएको छ भने मलाई होइन फिक्स्ड डिपोजिटमा राख्न पाउने कुरा तपाईँको समयको दफा 52 र 53ले दिएको छ। अहिले तपाईँले त्यो अहिले जम्मा गरेको पैसा सामाजिक सुरक्षा आउनु भएन मानौ सञ्चय कोष अथवा नागरिक लगानी कोषमा जम्मा गर्दै गर्दा फिक्स्ड डिपोजिट त्यो त ऐनमा आएको हजुर ऐनमा आएको। मैले तपाईँलाई त्यही अनुरोध गरेँ। त्यो ऐनमै आएको विषय हो। त्यो म अनुरोध गरेँ। ऐन चेन्ज तपाईँहरूले मैले गर्ने ठाउँ त किन हुन्न र? हरेक कुराको संशोधन कार्यविधि संशोधन बोर्डले गर्ने पक्षपाती भयो मैले हो त्यो कुरा त्यसैमा आउँदैछु। ठ्याक्कै उहाँले भन्नुभएको दुईवटा कानुनले फरक फरक व्यवहार गर्यो भन्ने एउटा कुरा र उहाँले उठान गर्नुभएको अर्को डबल ट्याक्सेसनको कुरा। यो मैले क्लियर गर्नुपर्छ मेरो कर्तव्य हो। त्यो हिसाबले म जाउँ। उहाँले दुईवटा कानुन एउटा सरकारलाई चाहिँ सञ्चय कोष ऐनले के मतलब निवृत्ति भरण ऐन कोष ऐनले एउटा बिहेभ गर्यो समयले अर्को बिहेभ गर्यो भन्नुभयो। म उहाँलाई यसको लागि म के मात्रै प्रश्न सोध्छु भने निजी क्षेत्रमा विशेषतः कमर्सियल ब्याङ्ककै मात्रै कुरा गरौँ। 27 वटा कमर्सियल ब्याङ्क छन्। 27 वटा कमर्सियल ब्याङ्क छुट्टा छुट्टै रोजगारदाता हुन्। त्यस्तै सरकार एउटा अर्को रोजगारदाता हो। आफ्नो ब्याङ्कले आफ्नो एचआर पोलिसी अनुरूप कसलाई कति सुविधा दिने त आफ्नो बाइलोमा व्यवस्था गर्छ नि त। त्यस्तै सरकारले निजामती सेवा ऐनमा व्यवस्था गर्छ नि त आफूले दिने सुविधा। सामाजिक सुरक्षा कोषमा नआउँदै गर्दा चाहिँ सबै बराबर छ त उहाँहरूको? फरक फरक कानुनले गरेको व्यवस्थालाई कम्पेयर गर्न कति मिल्छ? अब उहाँको एभरेस्ट ब्याङ्क र नेपाल ब्याङ्क अथवा माछापुच्छ्रे ब्याङ्कले दिने सुविधा बराबर छन् त? हुन्न नि त। रोजगारदाताले दिने सुविधा भनेको फरक फरक हुन्छन्। त्यो आफ्नो कानुनले आफ्नो बाइलोले व्यवस्थित गर्ने कुरा हो। अब सरकारले 76 साल साउन 1 गतेभन्दा अगाडि नियुक्ति भएका निजामती कर्मचारीलाई त राज्यको हामीले तिरेको ट्याक्सबाट सरकारले पेन्सन खुवाइरहेको थियो नि त। 76 साउनपछि कन्ट्रिब्युसन गर्ने जबमा आउने निजामती कर्मचारीहरूलाई त पेन्सनको लागि कन्ट्रिब्युसन गर्नु पर्यो। त्यस हिसाबले गर्दा आफ्नो कानुनले गरेको व्यवस्थाको फरक फरक कानुनको व्यवस्था उहाँले तुलना गर्दै हुन्छ। म एउटै कानुनमा रहेको विभेद देखाउँछु। उहाँले त्यो विषयमा बोल्नुहुन्न किनकि त्यो आफ्नो पक्षमा छ उहाँको। त्यस कारणले बोल्नुहुन्न। किनभने अब बोनस ऐनमा हेर्नुहोस्
बोनस ऐन 2030 मा आयो। बोनस ऐनले के भन्छ भने बोनस खाएर उब्रिएको पैसो राष्ट्रिय स्तरको कल्याणकारी कोषमा निजी प्रतिष्ठानहरूले चाहिँ 30% मात्रै जम्मा गरे पुग्छ, बाँकी 70% उहाँहरूको आफ्नै कल्याणकारी कोषमा जम्मा गर्नुहुन्छ। तर सरकारी संस्थानहरूले राष्ट्रिय स्तरको कल्याणकारी कोषमा 80% जम्मा गर्नुपर्छ। यसमा एउटै ऐनले विभेद गरेको छ सरकारी र निजीलाई। खोइ आवाज त उठाउनु त, यहाँ पनि उठाउनुहोस् न त। एउटै ऐनले गरेको विभेदको विषयमा उहाँहरूको ध्यान पुग्दैन। फरक फरक ऐन र बाइलाले गरेको व्यवस्थालाई चाहिँ विभेद भयो भन्नुहुन्छ। अब मेरो पनि चाहना के हो भने साम्यवादकै अपेक्षा उहाँहरूले गरेको सबैलाई समान गर्ने अपेक्षा गरे हो भने त्यो त राम्रो कुरा हो, सम्भव छ गरौँ। तर आफू बिचमा तपाईँकै, म त उहाँलाई अझै के भन्छु भने उहाँले डेडलाइनको कुरा पनि गर्नुभएको छ। उहाँकै ब्याङ्किङ इन्डस्ट्रीभित्र मलाई थाहा छ, म ब्याङ्कको नाम लिन्न, 5-7वटा ब्याङ्कले एउटा कट अफ डेटभन्दा अगाडि नियुक्ति भएका कर्मचारीलाई दिने सुविधा र त्योभन्दा पछाडि नियुक्ति भएका कर्मचारीलाई दिने सुविधा समान छैन। विकासजी, हजुरलाई जानकारी छैन भने म भन्छु, इन्फर्मल्ली भन्छु, तर त्यस्तो व्यवस्था छ। तपाईँको आफ्नै एउटा ब्याङ्कभित्र एउटै सुविधा गर्न सक्नु भएको छैन। तपाईँ राज्यको सबै नागरिकलाई एउटै सुविधाको कुरा गर्नुहुन्छ भने यो चाहिँ साम्यवादको परिकल्पना हो। सम्भव हुन्छ भने गर्नुहोस्, मेरो त्यति शुभकामना मात्रै हजुरलाई। अर्को डबल ट्याक्सेसनको कुरा गर्नुभयो, यो पनि तपाईँले अत्यन्तै ठुलो भ्रम फैलाएर मान्छेहरूलाई जागिर छोड्ने बाध्य बनाउँदै हुनुहुन्छ। डबल ट्याक्सेसन किन होइन भने, डबल ट्याक्सेसन कसरी होइन म हजुरलाई क्लियर गरौँ। उहाँले अघि भन्दै गर्दा भन्नुभयो अवकाश हुँदै गर्दा 15% ट्याक्स लाग्छ। कहाँ लेखाएको छ 15%? आयकर ऐनको दफा 88 र 65 हेर्नुहोस् त। आयकर ऐनको दफा 88 र 65ले योगदानमा आधारित रकम जुन भुक्तानी हुन्छ स्वीकृत प्राप्त अवकाश कोषबाट, त्यो भुक्तानी हुँदै गर्दा 50% रकम वा 5 लाख मध्ये जुन बढी हुन्छ त्यसमा ट्याक्स लाग्दैन, ट्याक्सै लाग्दैन। बाँकीमा 5% ट्याक्स लाग्छ। तपाईँ 15% ट्याक्स भन्दै हुनुहुन्छ। खासमा त एग्रिगेटमा हेर्ने हो भने त 50% मा लाग्दैन, बाँकी 5% ट्याक्स लाग्नु भनेको त एग्रिगेटमा 2.5% मात्रै होइन। कसरी डबल ट्याक्स कम चाहिँ हुन्छ यहाँ आउँदा। अझै अर्को पार्ट पनि छ ट्याक्सको। अहिले वार्षिक रूपमा हामीले कन्ट्रिब्युसन गरिराखेका छौँ भने कन्ट्रिब्युसन गर्दै गर्दा पनि ट्याक्सेबल इन्कमको 1/3 वा 5 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दा ट्याक्स छुट हुन्छ। अन्त जम्मा गर्दै गर्दा 3 लाख मात्रै ट्याक्स छुट हुन्छ, यहाँ 5 लाख हुन्छ। त्यो एडिसनल बेनिफिट पनि हो नि त। यस हिसाबले यो भावनात्मक रूपमा यो वनको बाघले खाओस् नखाओस् वनको बाघले खान्छ भने जस्तै यो बिचमा चाहिँ अलि बढी उहाँहरूलाई हाम्रो पनि कमजोरी होला, हामीले बुझाउन सकेनौँ होला, त्यो पनि हाम्रो कमजोरी हुनसक्छ, म स्वीकार्छु। यो विषयमा अलि बढी चाहिँ बजारमा भ्रम फैलाउने काम भएको छ। म उहाँहरू जतिको जिम्मेवार सङ्गठनको जिम्मेवार नेतृत्वलाई म के अनुरोध गर्छु भने यथार्थ पस्किदेऊ न, मान्छेहरूको अगाडि यथार्थ पस्किदेऊ। गलत छ भने यसलाई गलतै भनेर जाउँ, केही छैन। किनभने केही कुरा यहाँहरूलाई असहजता भएको छ भने सच्याउन त देशको संविधान चेन्ज हुन्छ, कानुन कार्यविधि चेन्ज गर्ने कुरा त यो त रेगुलर प्रोसेस हो। तर आजको भोलि गएर भन्ने कुरा चाहिँ सम्भव छैन। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। विकासजीसँग आउँछु। विकासजी, जस्तै जति कुरा सरले भन्नुभयो यो ऐनको बारेमा यहाँहरू प्रष्ट हुन बाँकी हो अथवा यहाँहरू प्रष्ट भइसकेर अनि त्यहाँबाट विरोधका स्वरहरू निकाल्न सुरु गर्नुभएको हो? त्यही त राजनजी, अघि नै मैले यो जाहेर गरिसकेँ। पक्कै पनि उहाँ सर भनेको यता कानुनको पक्कै पनि कानुनको विद्यार्थी हुनुहुन्छ। उहाँले जति कानुन हामीलाई थाहा नहोला, तर उहाँलाई म के अवगत गराउन चाहन्छु चाहिँ हामी ब्याङ्किङ इन्डस्ट्रीमा कानुनदेखि लिएर तपाईँको एचआरदेखि लिएर सम्पूर्ण मिक्स हामी शिक्षित वर्गमा पर्छौँ भन्ने लाग्छ। र उहाँले जुन बुझाउन खोजिरहनु भएको छ यो नबुझेर हामी ब्यानर बोकेर हिँडेको होइन भन्ने यहाँलाई अवगत गराउन चाहे सुरुमा। र अर्को बुझाउनु त कर्तव्य हो, पक्कै ठिक छ, उहाँले बुझाउनु कर्तव्य हो। तर उहाँले बुझेर बुझाइदिनु भएकोमा चाहिँ हाम्रो आपत्ति हो कि बुझ्नुभएछ उहाँले, नबुझ्ने भयो उहाँले बुझेर कुन विषयमा बुझ्छ भन्ने नै राम्रो हुन्छ नि। जुन भन्दैछौँ त्यसमा चाहिँ कस्तो छ भन्दा यो हामीले सामाजिक सुरक्षा कोषले यो भन्ने बेलामा सुरक्षा भनिरहेछ, यो मृत्यु वरण भइसकेपछि मात्रको धेरै सुविधाहरू देखियो क्या सर। यो त लाइफ इन्सुरेन्स बेचिरहेछ कि यो एउटा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनलाई उहाँले आह्वान गरिराख्नु मैले त्यही भने सर आजको डेटमा यो मेरो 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 क्लासमेटहरू जति हुनुहुन्छ नि सर विदेशमा हुनुहुन्छ, कोही युएस हुनुहुन्छ, कोही युरोप हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ। कहिले कस्तो भिन्नताबोध हुन्छ सर, म पनि यो देशमा किन बसिरहेको छु, यस्तो देशमा जहाँ कानुनको यसरी हामीले कानुनको रट्टान लगाएर हामी जस्तो युवाहरूलाई यो देश छोड्न बाध्य बनाइन्छ। तपाईँलाई थाहा छ यसको दफामा हेर्नु भने उहाँले मजाले भनिदिनुहुन्छ, यसमा म तपाईँले सम्पूर्ण पैसा पाउन फिर्ता पाउनलाई दुईटा अप्सन छ सर, कि मेरो मृत्यु हुनु पर्यो कि मैले यो देश छोड्नु पर्यो। अर्को देशको नागरिकता मैले लिएर आएर यहाँ सर्टिफिकेट देखाएँ चाहिँ मैले पाउँछु मेरो 60 वर्षभन्दा पछाडि तपाईँले चाहनुभयो भने 1 वर्ष लिन पाइन्छ भन्ने पनि छ।
60% कुद्नु पर्दैन आजको युवाहरू पर्दैन उहाँले भ्रम छर्दै हुन्छ। 20 वर्षमा जागिर खान्छ, 15 वर्ष त योगदान दिनै पर्यो, त्यो होइन भने भन्नु होला, 15 वर्ष त योगदान दिनै पर्यो। प्लिज यही काट्ने मैले यहाँलाई यही म यहाँ उहाँलाई प्लिज क्लियर क्लियर बनाइदिनुहोस्। उहाँले 60% कुद्नै पर्दैन भ्रमै छर्दै हुनुहुन्छ हजुरले। कार्यविधिको दफा 23 को उपदफा 1 को खण्ड गए हेर्नुहोस् र त्यही उपदफा 23 को खण्ड के अरे दफा 23 को उपदफा 2 हेर्नुहोस्। त्यसले के भन्छ, तपाईँ कन्ट्रिब्युसन गर्दै गर्दा जहिले चाहे तैले निकाल्न पाउनुहुन्छ, असारभित्र कन्ट्रिब्युसन गर्नुहोस् न त। अनि एउटा कुरा मैले हजुरलाई अनुरोध गर्छु, एउटा कुरा मैले होइन हजुरलाई होइन हजुरलाई होइन विकासजी म हजुरलाई के स्पष्ट गरौँ, हजुरले के भन्नु, हजुरका मेरा साथीहरू युरोप अमेरिका अस्ट्रेलिया हुनुहुन्छ भन्नुभयो, हजुरका साथीलाई पनि सोधौँ सोसियल सेक्युरिटी के हो, सोसियल सेक्युरिटी विषयमा अलिक कम बुझाइ भयो कि भन्ने लागेको छ मलाई। सोसियल सेक्युरिटी युरोप अमेरिका अस्ट्रेलियाको सोसियल सेक्युरिटी मलाई सोध्नु होइन मलाई सोध्नु ठिक छ विकासजी। युरोप अमेरिका अस्ट्रेलियामा हजुरका धेरै साथीहरू हुनुहुन्छ, उहाँ त्यहाँ एकदमै सोसियल सेक्युरिटीको म्याच्योर्ड कन्ट्रीहरू हुन्, तिनीहरू लामो समयसम्म त्यो हिस्ट्री बोक्नु भएको छ। त्यहाँ कुन चाहिँ कन्ट्रीमा जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा पाइँदो रहेछ, के व्यवस्था छ बताइदिनु भने हामीलाई सजिलो हुन्थ्यो, त्यो हिस्ट्री लिएर आउँथ्यौँ। सोसियल सेक्युरिटी भनेकै के हामी बुढो चाहिँ हुँदैन, हामी अहिलेकै अवस्था मात्रै हो, 60 वर्षपछि कमाउँदैन पर्दैन पर्दैन पर्दैन। कार्यविधिको दफा 23 को उपदफा 1 को खण्ड घ र कार्यविधिको दफा 23 को उपदफा 2 हेर्नुहोस्। आजको भोलि जागिर छोडेको थियो तिर फेरि पाउनुहुन्छ 78 अगाडि नबन्नुहोस्, हामी त सबैको लागि बोल्ने हो, हामी भनेको ट्रेड युनियन यता सम्पूर्णको लागि बोल्नुपर्छ सर। त्यस्तो हो ठिक छ, यो चाहिँ क्वेसन जायज हो, यो क्वेसनको सन्दर्भमा म बताऊँ। तपाईको 57 मा हेर्नु भने सरले सुरक्षा ऐन 2074 को 57 मा हेर्नु भने यस ऐन बमोजिम सामाजिक सुरक्षा अन्तर्गत प्राप्त हुने कुनै सुविधा कसैले लिन नचाहेन वा प्राप्त सुविधा छोड्न चाहेमा स्वैच्छिक रूपमा त्यो सुविधा नलिन वा छोड्न सक्ने छ भनेको के हो, यो ऐच्छिक होइन। यो डेडलाइनको कुरा उहाँले चाहिँ सोध्नु हो कि होइन पनि होइन उहाँको ऐच्छिक हो कि होइन म जान्छु पहिले। त्योभन्दा पहिले चाहिँ जुन डेडलाइनको कुरा हजुरले किन भन्नुभएको छ नि, सोसियल सेक्युरिटी भनेको नै तपाईँको जीवनकालभरिको इन्कम रेगुलारिटीको ग्यारेन्टी हो। आइएलओको कन्भेन्सन 102 ले चाहिँ विभिन्न 9वटा सेक्टरमा सोसियल सेक्युरिटी जानुपर्छ भनेर डिफाइन गरेको छ, त्यसमध्येको ओल्ड एज बेनिफिट पनि एउटा हो। बुढेसकालमा सबै पर्छ नि त, यिनीहरूले किन अल्टिमेटम छैन त नि? हजुरको सक्यो भने म राखौँ है। म के अनुरोध गरेँ भने सोसियल सेक्युरिटी भनेको इन्कम रेगुलारिटीको ग्यारेन्टी हो। इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्नको लागि हामी बुढेसकाल पनि हुन्छौँ, बुढेसकालको इन्कम रेगुलारिटीको ग्यारेन्टी पनि सोसियल सेक्युरिटीले लिनुपर्छ। मैले उहाँलाई फेरि पनि विनम्र निवेदन गर्छु, अन्तर्राष्ट्रिय रूपमा जहाँ सोसियल सेक्युरिटी सक्सेस भएका छन् ती कुन देशमा चाहिँ जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा निकाल्ने व्यवस्था छ मलाई बताइदिनुहोस्। सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपल नै इन्कम रेगुलारिटी हो। यो एउटा सोसियल सेक्युरिटीको अर्को प्रिन्सिपल भनेको के हो भने इन्कमको रिडिस्ट्रिब्युसन पनि हो। तपाईँले कमाएको बेलाको केही पर्सेन्ट पैसा जम्मा गरेर आफ्नो कमाउन नसक्ने बेलामा उपयोग गर्ने पनि हो, त्यो इन्कम रिडिस्ट्रिब्युसन नै हो। त्यस हिसाबले तपाईँको जीवनभरिको इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्नु सोसियल सेक्युरिटी फन्डामेन्टल प्रिन्सिपल हो। त्यति हुँदै पनि हामीले 78 असारसम्मको समय किन चाहिँ एकमुष्ट जागिर छोड्ने बित्तिकै लिएर जाने बनायौँ त, यो पनि त क्वेसन हुन्छ नि त। किनभने त्यो किन बनायो भने कार्यविधिले चाहिँ बनायो, त्यो किन बनायो भने अहिलेको जेनेरेसन म जान्छु त्यो त फन्डामेन्टल पार्ट हो, म सरकारको पार्टमा आउँला हजुरले भनेकोमा के हो भने सोसियल सेक्युरिटीले चाहिँ जागिर छोड्ने बित्तिकै एकमुष्ट निकाल्ने गरी दिने सोसियल सेक्युरिटी फन्डामेन्टल प्रिन्सिपल होइन। त्यसैले कार्यविधि संशोधनभन्दा पूर्वको अवस्था हजुरले हेर्नुभयो भने 76 साउनभन्दा अगाडि जागिर सम्बन्धमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ 60 वर्ष पुग्दै गर्दा मात्रै एकमुष्ट लाने अप्सन भयो, तर बाँकी अरू सबैले पेन्सनमै जानुपर्ने अनिवार्यता थियो। यो 78 असारसम्म चाहिँ किन गरियो भने यसमा धेरै श्रमिकहरू अहिले हामी प्राइभेट सेक्टरमा जति काम गरिरहेका छौँ, प्राइभेट सेक्टरमा काम गर्नेहरूले त जागिर छोड्ने बित्तिकै पैसा निकाल्ने गरी जागिर गरे हो, छोड्ने बित्तिकै निकाल्ने गरी गरे हो भने उहाँहरूको अहिले जे व्यवस्था छ त्यो व्यवस्थालाई एज इट इज गर्नुपर्छ। खाइपाएको सुविधा घट्नु हुँदैन भनेर त श्रम ऐनको दफा 178 ले पनि भन्छ, दफा 34 ले पनि भन्छ। त्यो व्यवस्था उहाँहरूको जागिर खाएको त जागिर छोड्ने बित्तिकै निकाल्ने गरी हो नि त भन्ने हिसाबले खाइपाएको सुविधा घट्नु हुँदैन भनेर राखेको यो सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपल भन्दा पनि बाहिर गएर 78 असारभित्र कन्ट्रिब्युसन गर्नेहरूलाई राखेको व्यवस्था हो। यसले अहिले जति जब मार्केटमा छौँ हामी सबैलाई जागिर छोड्ने बित्तिकै पैसा निकाल्ने अप्सन दिएको छ। त्यसैले यो 78 असारभित्रको डेडलाइन त तर यो सधैँ होइन। उहाँले भन्नुभएको कुरामा म जान्छु। अब ब्याङ्किङ सेक्टरलाई मात्रै किन भन्नुभएको छ, म अघि पनि भनेको थिएँ सामाजिक सुरक्षा कोषमा सूचीकरण भएको पहिलो कम्पनी भनेको गणपति बक्स हो। ब्याङ्किङ सेक्टरले वैशाखदेखि मात्रै कन्ट्रिब्युसन सुरु गर्नुभएको छ। अब उहाँले भन्नुहुन्छ ब्याङ्किङ सेक्टरका हामी पनि हिसाब किताब गर्न चाहन्छौँ, हामी सबै बहुलाएका हौँ त, विरोध गर्दैछौँ भन्ने क्वेसन अघि राख्नुभयो। त्यसो भए उहाँले इन्डाइरेक्ट रूपमा भन्दै हुनुहुन्छ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन सुरु गरेकाहरू चाहिँ सबै बहुलाएका हुन् त। त्यसो भए
उहाँहरू ब्याङ्किङ सेक्टरबाट पनि कन्ट्रिब्युसन भएको छ। म हजुरलाई भनौँ ब्याङ्किङ सेक्टरबाट चाहिँ इन्सुरेन्स कम्पनी बाहेक हेर्ने हो भने 19वटाले कन्ट्रिब्युसन गर्नुभएको छ। फाइनेन्सियल कम्पनीहरूले इन्सुरेन्स सहित हेर्ने 30वटाको कन्ट्रिब्युसन भएको छ। के उहाँहरूले चाहिँ केही नै नबुझिकन सबै बौलारै आउनुभयो होला त? यो पनि मेरो प्रश्न होला। ब्याङ्किङ सेक्टरको अर्को पार्टमा ब्याङ्किङ सेक्टरको पार्टमा मात्रै फोकस गरियो भन्ने कुराप्रति मेरो गम्भीर विमति छ। किनभने सामाजिक सुरक्षा 2 वर्ष भइसक्यो कार्यान्वयनमा आएको। अहिलेसम्म सामाजिक सुरक्षा कोषले कार्यविधि संशोधनमा बढी समय दियो। कार्यविधि संशोधन पनि म स्मरण गराउँ, उहाँहरू लगायत उहाँहरूको जुन रोजगारदाताको प्रतिनिधित्व गर्छ एनबिएसँग पनि विभिन्न खालको इन्टरेक्सन गरेर उहाँहरूले दिनुभएको सुझावहरूलाई समेत इन्कर्पोरेट गरेर उहाँले पनि अघि स्वीकारिसक्नुभयो। हामीले भनेका कारणले 180 लाई 160 बन्यो, हामीले भनेका कारणले अरू विभिन्न कुराहरू सुधार भए। उहाँहरूले भनेका कुरालाई इन्कर्पोरेट गरेर कार्यविधि संशोधनमा आयो। अब कार्यविधि संशोधनमा चाहिँ 15वटा मुद्दा लिएर आउनु भएको छ। यो कुरा भयो भने फेरि 20वटा आउला, 25वटा आउला। यो त नेभर इन्डिङ विषय होला, उहाँहरूको थाहा छैन कुरो के हो। तर उहाँहरूले भनेका सबै जसो विषय सम्बोधन भएको छन्। त्यसैले उहाँको बहस पनि अहिले हजुरले सोध्नु न, 78 असारभित्र आउनलाई के समस्या छ भन्दा 78 असारभित्रको कुरै गर्नुहुन्न उहाँ। अब पछाडिको लागि किन हो मैले बुझिनँ। हजुर त्यो डेडलाइनभन्दा अगाडि आउँदा समस्या के हो? त्यही त सर, हाम्रो जुन मागहरू राखेको छ उहाँले जुन मागहरू पुरा नगरिकनै हामीले खाइपाएको सुविधा घट्दैछ भन्दाखेरि उहाँले जुन एउटा कुरा म बताउँला भनिराख्नु भएको छ। उहाँको माग के छ? 5वटा मुद्दाको माग छ। त्यसमा भन्नुभयो के सामाजिक सुरक्षा कोषमा आएको, मैले त्यो शब्द चाहिँ गरेँ है, तपाईँले बौलाको भन्नुभयो। मैले उहाँहरूलाई जसरी उहाँले पाठ पढाउनु भयो नि, यसरी पाठ पढाएर हामी जस्तो शिक्षित वर्ग भनिदिने ठाउँमा त उहाँहरूले यसरी घुमाउनुहुन्छ भने उहाँहरू त बिचरा श्रमिक हुनुहुन्छ, एउटा कल कारखाना काम गर्ने सोझा मजदुरहरू हुनुहुन्छ। उहाँले ब्याङ्किङ इन्डस्ट्रीको कुरा गरेको, ब्याङ्किङ इन्डस्ट्रीमा एउटा लक्ष्मी ब्याङ्कको स्ट्यान्डर्डको कुरा गर्नुभएको उहाँले। लक्ष्मी ब्याङ्कको साथीहरू पनि यहाँलाई अवगत गराउँछु, उहाँहरूको युनियनको साथीहरू हामीसँगै हुनुहुन्छ। अहिले हामीले गल्ती गरेछौँ, हामी त्यहाँ गएर उहाँले यसरी पाठ पढाएर उहाँलाई भ्रम छरेर उहाँहरूले लिएर त आउनुभयो। तर ल्याउँदै गर्दाखेरि ब्याङ्किङ इन्सुरेन्स तपाईँलाई म उदाहरण साथीहरू पनि भेटाइदिन सक्छु। होटेलका साथीहरू जो रोइ कराई गर्नुभएको छ, उहाँ गएर हाम्रो फाइकिपाई आएको घुम्दैन भन्नुहोस्। हाम्रो आइएलओले दिएको जुन छ राइट्स टु बार्गेनिङ भन्ने कलेक्टिभ बार्गेनिङ, त्यो नपाएर अहिले कस्तो अवस्था भएको छ भने संस्थामा गए हामी त सामाजिक सुरक्षा कोषमा लगिदिइसक्यो तिमीहरूको पैसा, वहीँ गएर बार्गेनिङ गर भन्ने संस्थाले। अनि संस्थाले होइन यो सामाजिक सुरक्षा कोषले त यो पछि आएको वहीँ गएर बार्गेनिङ गर भनेर पठाइदिँदाखेरि उहाँ साउलाई भन्दाखेरि साउले कहाँ हुन्छ, यो त हामी दिन सक्दैनौँ भनेर अहिले रोइ कराई गरेको अवस्थामा यो के हो त? यो व्यवस्थित हुन नसक्यो हो रोजी? यसलाई त्यसरी पनि नभनौँ, व्यवस्थित हुन नसकेको होइन र उहाँहरूले नबुझेको पनि होइन। उहाँहरूको के बाध्यता छ त मैले चाहिँ बुझेको छैन। तर सामाजिक सुरक्षा कोषमा उहाँको खाइपाई आएकोमा नघट्ने ग्यारेन्टी कसरी गरिएको छ? म त्यसमा फेरि पुनः स्मरण गराएँ। खाइपाई आएको सुविधा घटाउन पाइँदैन भनेर ग्यारेन्टी गर्ने कानुनले होला, 34 दफाले गरेको छ। 34 को उपदफा 3, 178 को उपदफा 3 पनि छ। दुईटैले खाइपाएको सुविधा घट्दैन भन्छ। स्पेसल्ली उपदानको सन्दर्भमा श्रम नियमावलीको नियम 23 को उपनियम 4 ले पनि भन्छ। यी 3टा व्यवस्था हेरौँ, कानुनले ग्यारेन्टी गरेका छ। उहाँले यो खाइपाएको सुविधाको सन्दर्भमा चाहिँ उहाँ ट्रेड युनियन हो, ट्रेड युनियनको धर्म व्यवस्थापनसँग सकेसम्म बढी लिने पनि हो। त्यस हिसाबले व्यवस्थापनसँग सकेसम्म बढी लिने हो। खाइपाएको सुविधा घटाउन पाइँदैन भनेर कानुनले गरेको छ। उहाँले त्यो सुविधालाई कानुनको बेसमा लिएर तपाईँले कसरी घटाउन पाउनुहुन्छ भनेर व्यवस्थापनसँग गर्नुपर्ने विषय चाहिँ सायद उहाँ व्यवस्थापनको अलि धेरै माया गरेर बिचरा व्यवस्थापनले किन दिन्छ, सामाजिक सुरक्षा कोषले दियोस् भन्न खोजेर आउनुभयो हो भने यसमा मेरो भन्नु केही छैन। कानुनले सामाजिक सुरक्षा कोष, म यहाँ स्मरण गर्न अर्को पाटो पनि छ, म मेरो पालोमा म बोलौँ। ऐन श्रम ऐनको दफा 52, 53, 54, 55। श्रम ऐनको दफा 52ले सञ्चय कोष 20% भनौँ, दफा 53ले 1 वर्षको 1 महिनाको मात्रै उपदान भनौँ है। दफा 53ले त्यो, दफा 54ले 1 लाखसम्मको मात्रै औषधि उपचार बिमा भन्छ श्रमिकको, 1 लाखसम्मको मात्रै श्रमिकको मात्रै दफा 54मा हेर्नु होला। त्यसै गरी दफा 55ले 7 लाखसम्मको मात्रै दुर्घटना बिमा भन्छ। त्यो व्यवस्था मात्रै सामाजिक सुरक्षा कोषमा क्यारी हुने, सामाजिक सुरक्षा योजनाले सञ्चालन गरेको व्यवस्था बमोजिम हुने भनेर दफा 57ले भने हो। श्रम ऐनमा गरिएका व्यवस्था न्यूनतम हुन्, ती न्यूनतम व्यवस्था मात्रै सामाजिक सुरक्षा कोषमा क्यारी भएको, बाँकी दिइरहेको छ रोजगारदाताले भने श्रम ऐनको दफा 178ले खाइपाएको त घटाउन पाउँदैन भनेकै छ, दफा 34ले खाइपाएको घटाउन पाउँदैन भने उहाँलाई खाइपाएको सुविधा कहाँनिर घट्यो, मैले कानुनी रूपमा चाहिँ घट्यो यहाँ भन्नुभयो भने म त्यो गर्न पाउँछु। यदि उहाँले घटायो भने प्रश्न गरेको भन्छु, जस्तै ऐनको दफा 34 को उपदफा 3 ले पनि र 178 को उपदफा 3 ले पनि खाइपाई आएको तलबमा नघट्ने गरी भनेर प्रश्न लेखेको छ। यति भन्दा भन्दै पनि यहाँहरूको त्यही ठाउँमा विरोध चाहिँ किन?
अघि नै उहाँले भन्नुभयो सङ्गठित र असङ्गठित दुईटा संस्थाहरू छ सर। त्यहाँ जाँदै गर्दाखेरि जुन संस्थानमा तपाईँको सबैमा कर्मचारी युनियन छ सर? छैन। जहाँनिर छ त्यहाँनिर हामी यसरी लड्दा त त्यहाँ प्रेस दिँदा त उहाँ आजको भोलि कति हामी प्रेसर परिसक्यो। उहाँहरूले जुन प्रेसर संस्थाले दिनुभएको छ, संस्थाले राष्ट्र ब्याङ्क मार्फत हुन्छ कि कहाँबाट हुन्छ, उहाँहरूले पुरै फोर्स लगाएर जुन संस्थाको प्रेसर हामीलाई आइसक्यो। तपाईँहरू के गर्ने, आफ्नो विचार गर्नु, हामी चाहिँ प्रेसर धान्न सक्दैनौँ भनेको अवस्था हामीले सम्पूर्ण उहाँलाई अवगत गराउनु चाहिँ सम्पूर्ण अब सिग्नेचर क्याम्पेन गरेर अहिले आरोप के लाग्ने गरेर चाहिँ युनियनहरूले उचाल्यो। त्यही आरोपको खण्डन गर्दै हामीले सम्पूर्ण साथीहरूको सिग्नेचर क्याम्पेन गराएर हामीसँग सम्पूर्ण सिओ बाहेक सम्पूर्णको सिग्नेचर हामीसँग छ, हामी जाँदैनौँ भनेर। के उहाँहरू के अबुझ हो त, नबुझेर हो त? यो उहाँले भने जस्तो सुविधा पाउने भयो त यसलाई यत्रो बस गर्न जरुरी नै छैन सर। यो त मजाले हामी नाची जान्छौँ त। मैले भनिरहेको छु त, जुन दिन हामीले भनेका उहाँलाई प्रश्न भनिरहेको छु, हामीले यत्रो बुदा दिइरहेको छौँ, त्यो बुदाहरूमा छलफल गरौँ, योलाई बुदाहरूलाई यो यस्तो भइरहेछ भनेर लिएर आयो भने तपाईँले एउटा औषधि उपचारको मात्रै कुरा गर्नु भने अघि उहाँले भन्नुभयो 1,25,000 एकदम राम्रो। तर यो कसको लागि? 15,000 जुन ज्याला पाउनुहुन्छ नि उहाँहरूको लागि पनि त्यही औषधि उपचार। मैले 1 लाख खान्छु भने उहाँहरूको रिसिभी हो त त्यसमा? मैले 1.5 लाख खाएँ भनेर के सम्पूर्णलाई के? उहाँले अघि समाजवादको कुरा गर्नुभयो, समाजवादको कुरा गऱ्यो भने त यहाँनिर चाहिँ के हो त नि? यो उहाँको मेरो ब्याङ्कले औषधि उपचारमा मलाई मेरो लगायत मेरो सम्पूर्ण परिवारको गरिदिन्छ भने के मेरो त्यो अब हटाउनु खोज्या हो त? अब मेरो कम्पनीले भनिदिनुहोस्, मेरो कम्पनीले औषधि उपचार यहाँ पाउँछु भन्दा कुन चाहिँ साउहरू लाटा छन्? तपाईँहरूले यो औषधि छोड्दै वर्षमा एकपटक 1 लाख रुपियाँमा नबढ्ने गरी भनेको छ। हाम्रोमा 15 लाखसम्म सर औषधि उपचारको कुरा गरेर आएर हाम्रो ब्याङ्कमा खाता मात्रै खोल्नु 15 लाखसम्म त तपाईँले ब्याङ्कले तपाईँको बचत गर्दालाई दिन्छ। उहाँको जुन 1 लाख औषधि उपचार कुरा राख्छु सर। अर्को कुरा उहाँले युरोप र युएसको कुरा गर्दै हुनुहुन्छ, सामाजिक सोसल सेक्युरिटी फन्ड साथीहरू हुँदो रहेछ भनेर भन्नु। पक्कै पनि मैले बुझेरै बोल्दैछु नि त। त्यो सोसल सेक्युरिटीसँग दाद नमिल्छ, औकात छ हाम्रो। सोसल सेक्युरिटी आजको डेटमा मैले भने नि 45% ट्याक्स तिर्छु, 45 छोडिदिनुहोस्, म 100% यहीँ तपाईँको मिडियाबाट भन्छु। हामी जस्तो तपाईँहरू पनि पर्नुहुन्छ सर यसमा त, तपाईँहरू मिडियाकर्मी पनि पर्नुहुन्छ। सम्पूर्ण 100% नै लैजाओस् सरकारले, तर हाम्रो मेरो बालबच्चा मेरो परिवारको मेरो उनीहरूलाई लालन पोषण गर्ने, उनीहरूको स्कुलिङको लागि औषध उपचारको लागि ग्यारेन्टी गरोस् नि त। हामी योलाई किन बस गर्नै परेन सर? उहाँहरू भन्ने बेला चाहिँ युरोपको त्यो सुविधा चाहिँ घट्ने हो। जस्तै मैले उहाँलाई क्लियर गरेँ, मैले बुझिसकेँ। उहाँले भन्नुभएको औषधि उपचारको कुरा गर्नुभयो। म फेरि पनि पुनः स्मरण गराउँछु, श्रम ऐनको दफा 54ले 1 लाखसम्मको लागि श्रमिकको औषधि उपचार खर्च रोजगारदाताले बेहोर्ने हो, बिमा गरिदिनुपर्छ भनेको छ औषधि उपचार बिमा श्रम ऐन। अझ त्यसले त प्रिमियम 50-50 भन्छ, तर पनि 1 लाखसम्मको श्रमिक। उहाँले भन्नुभयो के अरे यो 15,000 कमाउनेका लागि हो, हामी त अलि धेरै कमाउने हो, हाम्रा लागि होइन भन्नुभयो। तर श्रम ऐनले गरेको चाहिँ सबैका लागि। श्रम ऐन हामी कार्यक्रमको अन्तमा सुविधा चाहिँ डिफरेन्सिएट हैन, म क्लियर गर्छु। श्रम ऐनको निवृत्ति भरण कोष ल्याउनु भयो, त्यसै गरी 11 मा हजुरलाई थाहा छ त्यहाँ सुविधा चाहिँ फरक गर्न मिल्ने छ भनेर लेखिएको छ। श्रम ऐनको दफा एनमै छ। तपाईले भन्दा मैले भनेको बुझ्नु भयो होला। मैले हजुरको औषधि उपचारको क्वेशनको जवाफ दिन पाउन। जस्तै भन्नु न हजुरहरु पत्रकार, हाम्रो ब्याङ्किङ, अनि त्यो हस्पिटलको नर्सहरू, अनि त्यो मजदुरहरूको एउटै हुन्छ त सर? मिल्दैन नि। ल्याउनु भयो उहाँले भित्र, तर छुट्टै सुविधा दिन मिल्दो रहेछ। मैले हजुरको औषधि मैले हजुरले औषधि उपचारको कुरामा म उदाहरण सहित दिन्छु कि त्यसैले सजिलो हुन्छ। श्रम ऐनको दफा 54ले 1 लाखसम्मको औषधि उपचारको दायित्व मात्रै रोजगारदातालाई राखेको। उहाँले बढी सुविधा लिनुभएको छ। किन लिनुभयो त भन्दा कलेक्टिभ बार्गेनिङबाट लिनुभयो। 10 लाखको गरिदिएको छ मानौँ, उहाँहरूको ब्याङ्कले उहाँलाई 10 लाखको औषधि उपचार बिमा गरिदिएको छ। त्यसको मतलब त्यो अब 10 लाख चाहिँ घटाउनुपर्छ, सामाजिक सुरक्षा आएपछि 1 लाख मात्र दिनुपर्छ भने होइन है। इन्फर्मेसनको लागि बिमाले दुईटा बिमा दिँदैन, हजुरले पनि थाहा होला। बिमाले एउटै बिमा दिन्छ। सुविधा बढी हो त्यो रोजेर लिन पाउने। मेडिकल इन्स्योरेन्स म यहाँ क्लियर गर्छु है। मैले त्यही भएर मैले हजुरलाई सुरुमै के भनेको छु भने सोसियल सेक्युरिटी एउटा इन्सुरेन्स कम्पनी पनि होइन र सोसियल सेक्युरिटी रिटायरमेन्ट फन्ड पनि होइन। तपाईले बिमासँग तुलना नगर्नुहोस्। सोसियल सेक्युरिटी बिमा कम्पनी होइन। सोसियल सेक्युरिटी त भन्दा म तपाईलाई खर्च गर्दाखेरि मेरो सम्पूर्णको परिवारको बिमा हुन्छ नि, मैले किन कम्पेयर नगर्ने सर? मेरो पैसा हो नि त यो त। मलाई उदाहरण सहित हजुरको कुरा जवाफ दिन मौका त दिनुहोस्। म उदाहरण सहित 10 लाख हजुरले दिनुभएको छ, 10 लाख हजुरले लिनुभएको छ, ठिक छ। 1 लाखको व्यवस्था छ श्रम ऐनले, बढी लिन पाइन्छ नि त। श्रम ऐनको दफा 3ले चाहिँ न्यूनतम हो, त्योभन्दा बढी लिन पाइन्छ भनेको डबल क्लेम पाइन्छ। हाम्रो कार्यविधिको दफा 37 मा हेर्नुहोस्,
सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दफा 37ले यहाँ गर्ने व्यवस्थाभन्दा बढी बिमा गर्न पाइने कुरा स्पष्ट लेखेको अनि बिमा छ त गर्न पाइयो तर डबल क्लेम गर्न पाइयो तपाईँ एउटै उपचार एउटा डाक्टरको प्रेस्क्रिप्सन तपाईलाई ल्याउँ मैले होइन हजुरलाई म स्पष्ट बिमाको सोध्नु होला म यसमा पनि क्लियर गरौँ हजुरको 1 लाख रुपियाँ खर्च भएको छ दुईतिर बिमा गरेको छु भन्दैमा त्यही 1 लाखको बिल दुईतिर पेश गर्न पाइँदैन उहाँले भनेको ठिक हो बिमा त क्षतिपूर्तिको सिद्धान्त हो नि त त्यो म पनि बुझ्दछु बिमाको सिद्धान्त अलिअलि क्षतिपूर्तिको सिद्धान्त हो भने तपाईँको 1 लाखको उपचार गरेर 2 लाख लिने त होइन होला मकसद तर तपाईँको 5 लाख खर्च भयो 5 लाख खर्च भने 1 लाख सामाजिक सुरक्षामा क्लेम गरेर 4 लाख अन्त गर्न पाइन्छ कार्यविधिको दफा 37ले भन्छ त्यो गर्नै पर्छ श्रम ऐनको दफा 178 को उपदफा 3 को मकसदै के हो भने उहाँलाई 10 लाखको बिमा रोजगारदाताले गरिदिइराखेको छ भने 1 लाख सामाजिक सुरक्षा कोषमा आउने किनभने श्रम ऐनको दफा 54 मा त 1 लाख मात्रै भने नि त 1 लाख मात्रै क्यारी गरे हो नि त सामाजिक सुरक्षा बाँकी 9 लाखको उहाँको कम्पनीले गरिदिनुपर्छ यो दबाब चाहिँ उहाँले उहाँको रोजगारदातालाई दिनुपर्ने हो कानुनमा कानुनले त्यसो भन्छ असंगठित भनिरहेछ नि त उहाँको समस्या रोजगारदातासँग छ उहाँले अहिले भन्नुभएको चाहिँ रोजगारदातासँग समस्या रोजगारदातासँग छ भने रोजगारदातासँग चाहिँ प्रश्न कुरा गर्दा के हुन्छ त्यही त मैले के अरे रान्जीलाई अघि नै अवगत गराएँ पक्कै पनि म तपाईँ हामी साउ भयो नि हामी पनि कुनै कुनै व्यवसायमा गरौँला मैले अघि नै भने सर यहाँ कानुन लगेर जोडे भन्दाखेरि मैले भोलि कानुन नमान्ने छुट्टा रोजगारदाता छैन नि त हामी पनि भइला हामीले गरिरहेकोमा यहाँ सामाजिक सुरक्षा कोष हिजोसम्म 10% तपाईँले दिएर हुन्थ्यो भने सञ्चय कोषमा अहिले 20% उहाँले लाग्नुपर्छ हाम्रो ब्याङ्कको त कुरै नगर्नु है ब्याङ्कको त यो भन्दा हामीले मैले भने एकदम सर मैले के भनिरहेको छु हामी एकदम हामी विरोध गरेको होइन भनेर उहाँलाई अघि नै हामी यहाँलाई अवगत गराइसकेँ हामीले के भनिरहेछौँ यहाँ भएको कुराहरू सुधार्नुहोस् न यो सुधार्दाखेरिको ब्याङ्कलाई मात्रै छुन्छ त सर मैले अघि उहाँ आफूले स्वीकार्नु भयो 180 को 160 भयो 6 को 8 भयो भनेपछि हुँदो रहेछ नि त यो हामी बोल्दै गर्दाखेरि त सम्पूर्ण असङ्गठित सम्पूर्णलाई ल्याएर भर्खरै कति भयो उहाँहरू आएको 3-4 वर्ष भयो 3-4 वर्षमा उहाँ आफैले भन्नुभयो हामी भर्खरै बालक छ दौडी भन्नुहुन्छ उहाँहरू आफै दौडिँदै हुनुहुन्छ किनकि हामी जस्तो क्षेत्रमा आएर आज आइज भोलि आइज भनेर उहाँहरू दौडिँदै हुन्छ गलत ठाउँमा हात हालिरहनुपर्छ भनिरहेको छु बारम्बार यदि सम्पूर्णलाई असङ्गठित क्षेत्रलाई समेट्दै ल्याएर राम्रोसँग मिलाएर ल्यायो भने राम्रो स्किम दिनु भने किन आउँदैन सर हामी आजको दिनमा त्यसो भए 3टा छ सञ्चय कोष लगानी कोष र यो सामाजिक सुरक्षा 3टा छ भने हाम्रो अप्सन होइन भने मर्ज गरोस् न त होइन सरकारले एउटा मात्रै अप्सन भन्छ यो अप्सन हो भने 3टा चाहिँ अप्सन राख्ने हामीले अप्सन चुज गर्न नपाउने सर कानुनले नपाउने भने त कानुन त 4 वर्ष अगाडि आयो कानुनले जनता नागरिकलाई हेरफेर गरेछ त्यहाँ कहीँ घात भएछ त्यहाँ अन्याय भएछ भने कानुन संशोधन गर्ने कि नगर्ने सर यो देशको संविधान त कतिचोटि संशोधित भयो भने यो कानुन के हो र सर आवश्यक संशोधन गर्न सकिने कुराहरू कति छ अन्त्यमा धन्यवाद एकदमै छोटोमा म भने उहाँले भन्नुभएको विषयबाट के बुझियो भने उहाँको कानुनमा रहेका केही असहजतासँग सम्बन्धित विषय हो भने कानुन संशोधन गर्ने ठाउँ पार्लियामेन्ट हो हाम्रो ब्याङ्कमा गरेको कालो झन्डाले कानुन संशोधन हुँदैन सायद मैले बुझेको त्यतातिर केन्द्रित हुन अनुरोध गर्छु र फेरि म के स्मरण गराउँछु भने श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन चाहिँ संशोधन गर्नको लागि रोजगारदाता सरकार र ट्रेड युनियनको तिनै पक्षको सहमतिमा मात्रै हुन्छ त्यसकारण उहाँ पनि एउटा स्टेक होल्डर हो कानुन संशोधनको पार्टमा उहाँले त्यताबाट पहल गर्नुभएको हुन्छ कानुनका सन्दर्भमा मैले दुईवटा कुरा उहाँको जोड्नै पर्नेछ उहाँले उठान गर्नुभएका विषय चाहिँ अनुत्तरित भएको छन् एउटा कुरा उहाँले के अघि भन्नुभएको थियो भने एक्चुअली भ्यालुएसन गर्नुपर्छ भन्नुहुन्छ कुनै बेलामा तर एक्चुअली भ्यालुएसन उहाँले कसरी गर्नुभयो भन्नुभएको छ एक्चुअली भ्यालुएसन गरेरै इन्डियाको एक्चुअली भ्यालुएसन गरेर कार्यविधि संशोधन गरेको कार्यविधि संशोधन एक्चुअली भ्यालुएसन नभइकन सम्भव छैन त्यसकारण एक्चुअली भ्यालुएसन भएर आएको अर्को कुरा हजुरले जुन सामूहिक सौदाबाजीको अधिकारको कुरा गर्नुभएको छ श्रम ऐनको दफा 116 ले हजुरलाई सामूहिक सौदाबाजीको अधिकार दिएको त्यही श्रम ऐनको दफा 116 को उपदफा 3 को खण्ड 6 हेर्न अनुरोध गर्छु जहाँ योगदानमा आधारित सामाजिक सुरक्षाको योगदानको दर र सुविधाको सन्दर्भमा हजुरले सामूहिक सौदाबाजी गर्न पाउनुहुन्न भनेको छ तपाईलाई जुन दफाले अधिकार दियो सौदाबाजीको त्यही दफाले त्यो अधिकार दिएको छैन पाइरहेको त्यो सिपिए गर्दाखेरि जुन पाएको उपलब्धिहरू छ सामूहिक सौदाबाजी हैन नपाउने हामीले भनेको छैन सर पाउँदै गर्दाखेरि हामीले गर्दै गर्दाखेरि तपाईले सबै सुरक्षित छ उपलब्धिहरू गुन्दै एकदम सर यो एकदम टाइट टाइम भयो यो मैले भन्ने दिनभरि बस गर्दै पनि यो सकिनेवाला छैन हामीले सिम्पल सर अरु उहाँलाई जस्तै रोहितजी यहाँ हुनुहुन्छ धेरै गरिसक्यो यो चाहिँ कस्तो भइसक्यो भन्दाखेरि हामीलाई एक्स्ट्रा हामीले केही मागेको छैनौँ हामीलाई थप केही चाहिएको छैन उहाँहरूबाट आश पनि छैन हामीलाई हाम्रो खाइपाइ आएको नगुमोस् हामीले जुन पाइरहेको छ त्यो सुविधाहरू हामीलाई एकदम यसलाई चाहिँ हाम्रो नगुम्ने उहाँहरूले जुन ग्यारेन्टी गर्नु पर्यो र एउटा अर्को चाहिँ त हामीले भनिरहेको छु एचिक भन्ने उहाँहरूकै त्यो एनमा भएको यो के हो यसलाई प्रश्न पारेर एचिक गर्न मिल्छन् किन नगर्ने अर्को 11 नम्बर उहाँहरूकोमा कस्तो छ भने यो भित्र ल्याइए पनि मैले अघि नै भने तपाईँहरू एउटा भाँडामा फलफुल तरकारी सबै एक ठाउँमा मासु हालेर पकाउँदाखेरि खिचडी हुन्छ त्यसलाई चाहिँ उ गरियोस् र अन्त्यमा मैले भन्न चाहे यो बस जति
गरे पनि यो टुङ्गिँदैन र त्यही भएर उहाँहरूसँग धेरै बहस गरे हामीले यो बहस गर्दा गर्दा उहाँहरूले कानमा रुई हालेर नसुन्नु भएको हुँदाखेरि आजको दिनमा यहाँलाई अवगत थाहा पाइसक्नु भयो होला सम्बन्धित सर्वोच्च अदालतमा यो केस पुगिसकेको हुँदाखेरि अब हामी कानुनमा आस्था राख्छौँ पक्कै पनि यहाँले अघि नै भन्नुभयो हामी कानुनमा आस्था राख्ने व्यक्तित्व हो हामी सबै र कानुनले पक्कै केही न केही हाम्रो कुरा सुन्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र भोलिका दिनमा चाहिँ यो जुन हामीले आवाज उठाएका छौँ यसले गर्दाखेरि सम्पूर्ण असङ्गठित क्षेत्रहरू सम्पूर्णलाई समेटेर लाने भन्ने छ हाम्रो आश छ। म अन्तिममा उहाँलाई के अनुरोध गर्छु भने उहाँले ऐनको दफा 57लाई जुन स्वैच्छिक भन्नुभयो त्यो चाहिँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दा कोही कन्ट्रिब्युटरले म यहाँको सुविधा लिन्न है भन्दै गर्दा पाउने हो मैले बुझेको होइन। म सम्मानित सर्वोच्च अदालतमा होइन मलाई हजुरको टुङ्ग्याएपछि म इन्डिङमा छु हजुरको टुङ्ग्याएपछि म इन्डिङमा छु। त्यसरी श्रम ऐनको दफा 57ले के अरे योगदान आधारित सामाजिक सुरक्षा ऐनको दफा 57ले भनेको व्यवस्था चाहिँ मैले बुझेसम्म हुन त यो अदालतको व्याख्याको विषय बनिसक्यो उहाँले गइसकेको मैले बुझेसम्म चाहिँ यहाँ आएका सुविधा म लिन्न है म छोड्छु है मलाई कुनै चाहिएन। यहाँ कन्ट्रिब्युसनको स्वैच्छिक चाहिँ किन होइन भने श्रम ऐनको दफा 52 र 53ले भनेको सञ्चय कोष उपदान जम्मा गर्ने ठाउँै छैन सामाजिक सुरक्षा कोष बाहेक, त्यो उहाँले स्वीकार्नुहुन्छ। त्यस कारणले यो स्वैच्छिक होइन अनिवार्य हो कि सञ्चय कोष उपदान नलिनु पर्यो त्यो अनिवार्य हो यहाँ आउनुपर्छ। र अझै पनि म अन्तिममा उहाँलाई के अनुरोध गरौँ भने अब उहाँहरूले सम्मानीय अदालतसँग नै गरिसकेको विषय भएकोले अदालतले यस विषयमा चाहिँ पक्कै पनि जे निर्देश गर्छ त्यो अनुसारले हुने नै छ। हामी सबै कानुन मान्नुपर्ने अवस्थामा छौँ भन्दै धेरै धेरै हस् यहाँहरू दुवैको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। आदरणीय दर्शकहरू यहाँहरूले कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई पनि धन्यवाद। यी र यस्तै कार्यक्रमहरूका लागि हेर्दै गर्नुहोला अर्थविशेष बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।